एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको बुवा। नमस्ते, म यसको मामु। हामी एकदम खुसी छौँ। यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिएको छ। जस हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ। जस कि उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो यस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन। अब गएर राम्रो काम गर्ला। त्यो 360 एजुकेसनलाई धेरै धन्यवाद। यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन, सजिलो होइन, एकदम छ। त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु।
त्यो भन्ने निर्णय केही समयमा अवश्य पनि हुनेछ र आज माउन्ट कान्जिरोवा र डिएभी ड्याफिज दुवैको बेन्चमा केही नयाँ अनुहारहरू देख्न सकिरहेका छौँ र डिएभी ड्याफिजको बेन्चमा भने जनेशराज लामा जो एक फुटबल एनालिस्ट पनि रहेका छन् शहीद स्मारक बी डिभिजन लिगमा प्रमोसन हात पारेको टिम टोखा सापकोटा रहेका छन् गोलकिपर भने रिजन पुरा सैनिक कृष्ण हरिखड्का सञ्चित नाथ कोयल र दिव्याञ्च राउतको जिम्मा रहनेछ आज गोल गर्नका लागि र दिव्याञ्च राउतको कुरा गर्ने भने पछिल्लो खेलमा पनि गोल गरेका खेलाडी हुन् दिव्याञ्चु त्यसै गरी अब भने डिएभी ड्याफिजको कुरा गर्ने भने मनदीप र सजन राज मगर रहनेछन् डिफेन्सिभ हाफमा भने साहिब गायन कप्तानको भूमिकामा रहनेछन् त्यसै गरी संजोग मगर सम्भव थापा सुनिल ठाकुर र विराट खड्काको जिम्मा गोल गर्ने रहनेछ र त्यसै गरी जेनिस टवाली र राशिद श्रेष्ठ मिडफिल्डमा आफ्नो कलाकारिता देखाउन प्रयासरत रहनेछन् र यमन महर्जनले आज आफ्नो स्टार्टिङ 11मा केही नयाँ अनुहारहरू पनि उतारेका छन् र कमेन्ट्री बक्सबाट म अब बस्नु तिहारको स्वागत गर्न चाहन्छु मसँग हुनुहुन्छ मेरा सहकर्मी लक्ष्मण गिरी स्वागत छ लक्ष्मण यहाँलाई Interesting lineup here by the both teams away. 3-4-3 is a very interesting lineup. Trying to use that flank with that midfield dominance and also trying to cover that defense line. So this is quite a interesting lineup here. This might be the first time we've seen this lineup away. Obviously लक्ष्मण किनभने पहिलो खेलमा पनि देखेका थियौं दुवै टिम केही नौलो रणनीति र केही नौलो फर्मेसनका साथ उत्रिएका थिए र पहिलो खेल भएकाले हुन सक्छ दुवै टिम मा चिर परिचित थिएनन् र यहाँ भने दुवै टिमले आफ्नो अपोनेन्टलाई राम्रोसँग निहाल्न पाएका छन् विशेष गरी लिटल ल्यान्ड्स स्कुलसँग पहिलो खेलमा हार बेहोरेको कान्जिरोवा 4 गोलले हार बेहोर्न पुगेको थियो वान म्यान आर्मीको रूपमा विपक्षी खेलाडी अनुप खत्री साबित भएका थिए भने यहाँ डेभी ड्याफिज रातो बंगला स्कुल विरुद्ध त्यति सम्झन लायक प्रदर्शन गर्न सकिरहेको थिएन र आजको खेल भने केही रोमाञ्चक हुने अपेक्षा गरिएको छ तपाईको के विचार छ यसमा लक्ष्मण Well, definitely as the bench steps up on that center, this program, this tournament is organized by Thunderbolts Development Center, our sponsors, Hams Hospital, official medical partner, Dumbarai Kathmandumas, Raheko छ यो hospital, 25 years of medical experience and excellence, our food partner, Dalle, our hospitality partner, Hard Rock Cafe Kathmandu, rock and roll themed chain with a high energy vibe serving burgers and American classics. Our ball partner, official match ball partner, Adidas. Our official education partner, 360 Education. Our insurance partner, IGI Prudential Insurance Limited, Surachako Purvadar Bhavishya ko Aadhar. And as I said, this tournament is organized by Thunderbolts Development Center. This is an opportunity for all these young kids along with the Thunderbolts Development Center. Thunderbolts has been trying to do something for Nepali sport and this is a good opportunity. And when you talk about opportunity, here is an opportunity for this team to start with a win. As a Raksha Bandhanko din pani raheko cha. How about your day? My day was really good Laxman किनभने मेरो दिन भन्दा पनि यहाँ दुवै टिमहरुको दिन कस्तो रहनेछ आज टिमहरुको राशिफल कस्तो रहेको छ यो पूर्णिमाको दिन जनै पूर्णिमा र रक्षा बन्धन दुवै एक हिन्दू राष्ट्र जुन पहिला नेपाल रहेको थियो विशेष चाड रहेको छ र यहाँ भने यी दुवै खेलाडीहरुले आफ्नो स्कोर लाइन रक्षा गर्न सक्ने छन् या छैनन् त्यो भने हेर्न अवश्य पनि रोचक रहनेछ कमबक्सबाट हाम्रो पनि यहाँहरुलाई पूर्णिमाको रक्षा बन्धनको शुभकामना र जनै पूर्णिमाको पनि शुभकामना obviously लक्ष्मण शुभकामना हाम्रा दर्शकहरुलाई र शुभकामना टिम्सहरुलाई पनि र कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि YouTube मा पनि कमेन्ट गर्ने अप्सन रहेको छ र वेबसाइटबाट पनि लाइभमा जोडिन सक्नुहुनेछ र अब भने केही समयको मात्र प्रतीक्षा म्याच रेफरी युवराज तामाङ तम तयार देखिन्छन् त्यहाँ फोर्थ अफिसियलको डिसिजन को प्रतीक्षामा छन् त्यही युवराज तामाङ दिव्याञ्च राव तम तयार र विपक्षी टिमका कप्तान साहेब ग्यालेन पनि देख्न सक्छौं वार्म अप गरिरहेका छन् हतार गरिरहेका छन् त्यहाँ Dipanshu Rao, the only player for Kanjirowa to score a goal against that solid LA side. Obviously लक्ष्मण किनभने त्यहाँ दिव्याञ्चको गोल पछि केही आशाको किरण
पलाएको थियो माउन्ट कान्जिरोवाको लागि, तर अन्तिममा पनि रिजल्ट कान्जिरोवाको पक्षमा ढल्कन सकेन र त्यसै किसिमको समीकरण सुपर ड्याफिजका लागि पनि रहेको छ। 1-0 पछि परिरहेको सुपर ड्याफिज इक्वलाइजर प्रहार गरेका थिए। त्यहाँ आज स्टार्ट गरिरहेका अट्याकिङ मिडफिल्डर सुनील कुमार शाही ठकुरीले र उनको गोलपछि केही आशाको किरण सुपर ड्याफिजका लागि पनि पलाएको थियो, तर अन्त्यमा एरोन घलेको गोल एक निर्णायक गोल बन्न पुग्यो र उनले जिते 360 प्लेयर अफ द म्याच यहाँ। र आज भने 360 प्लेयर अफ द म्याच को रहला, तपाईँको अनुमान के छ लक्ष्मण यहाँ? Well, the name it has been buzzing is Dipanshu Raut. So that is a big name for Kanjirowa. On the other hand, there are some good bunch of players as well. So I'm also expecting a good display from Super Daffey as well. So I cannot exactly pinpoint यही नै भनेर अब, तर I am very certain about this match being very very interesting. म तपाईको यो कन्फ्युजन कम्प्लिटली अग्री गर्छु, किनभने दुवै टिममा उत्तिकै क्यालिबर रहेका खेलाडी छन्। म्यान अफ द म्याच अवार्ड डिजर्भ गर्ने खेलाडी रहेका छन्। विशेष गरी कान्जिरोवाको कुरा गर्ने हो भने दिव्यान्शु राउत, सञ्चित नाथ गोयल र कृष्ण हरि खड्का यी तीनै खेलाडीहरू आजको खेलमा प्रभाव पार्न सक्ने देखिन्छ भने सुपर ड्याफिजको तर्फबाट पनि सुनील कुमार शाही ठकुरी, साहेब ग्यालेन र विराट खड्का जस्ता खेलाडीहरूले सम्भवतः आजको यस खेलमा म्यान अफ द म्याच हात पार्न सक्ने सम्भावना रहन्छ र त्यो रह्यो विसल, त्यो रह्यो सुरुवात दोस्रो हप्ताको। Kanjirowa now trying to start with an attack. Attacking from that left hand side, trying to find that cross. र गर्न जितेका छन्। खेलको सुरुवाती पडावमै अट्याक गर्न चाहन्थे त्यहाँनिर। Trying to start on a positive note. This is a good start for Kanjirowa. Can they grind something here? प्रवीण मैनालीले लेफ्ट ह्यान्ड साइडबाट निकै नै उत्कृष्ट रन प्रहार गरेका थिए। त्यसैबीच राइट फुट कर्नर। Chance again, that was a floating ball. It had a good direction. One more time, similar ball and chance! Well, couldn't direct that. That could have been a good opportunity there. अमन थिङको डेलिभरी त निकै नै तारिफ गर्ने रहेको थियो, तर एन्ड रिजल्ट पनि पाउन सकेको छैन। त्यहाँ देख्न सक्छौँ रिप्लेमा राइट फुट बल प्रहार गरेका थिए। निकै नै लफ्टेड पास किसिमको बल थियो त्यहाँ, तर हेडर कनेक्सन भने सम्झन लायक रहेन। र त्यसैबीच लेफ्ट ह्यान्ड साइडबाट सम्वेक थापा र गोलकिपर नैतिक सापकोटाका लागि कुनै पनि समस्या रहने छैन त्यस किसिमको बल। र त्यसै गरी माउन्ट कान्जिरोवा पनि यहाँ एन्ड टु एन्ड फुटबल देख्न पाउने अपेक्षा गरेका थिए र त्यसै किसिमको प्रदर्शन पनि पहिलो मिनेटमा दुवै टिमले देखाइरहेका छन् यहाँ। Both the teams, they have lost their first match. Now they have an opportunity to win this match and move ahead in that table. They're both sitting with 0 points. And now Kanjirowa, opportunity with that free kick. We had seen a brilliant free kick last weekend. Can we see something similar here? Obviously लक्ष्मण र यहाँ भने डाइरेक्ट प्रहार गरेका थिए। सेकेन्ड बलमा जान सक्थे। गोलकिपर मनदीप अधिकारीको निकै नै तारिफ योग्य कलेक्सन त्यहाँ जीवित राखे आफ्नो टिमलाई यस खेलमा। पहिलो पटक गल्ती गर्न पुगेका थिए मनदीप अधिकारी। त्यो फ्री किकको पनि तारिफ गर्न पर्ने हुन्छ। राइट फुट बल काइन्ड अफ नकल बल प्रहार गरेका थिए त्यहाँ उनले, तर गोलकिपरको ब्रिलियन्स। Now that paying opportunity here for DAV Daffey, but the ball goes out of the play. Biraf Khatka was running for that ball on the left hand side. Sunil, he was the man who scored for Daffey's. त्यसै गरी त्यहाँ भने त्यो थ्रो इनबाट सुरुवात गर्न चाहन्थ्यो डिएभी ड्याफिज। र आज मेरो पर्सनल कुरा गर्ने भने डिएभी ड्याफिजका लागि केही ट्याक्टिकल एडभान्टेज रहन सक्छ, किनभने सोसियल मिडियामा पनि निकै नै फेमस रहेका जोनिश्वास लामाको साथ डिएभी ड्याफिजले आजको यस खेलमा पाएको छ। इन्स्ट्यान्ट ट्याक्टिकल चेन्जको अपेक्षा मैले डिएभी ड्याफिजबाट गरेको छु, तर यहाँ भने दिव्यान्शु रावत आफ्नो कम हाइटका कारण सेन्टर अफ ग्राभिटी केही बढी प्रयोग गर्न चाहन्थे, तर उनको त्यो रणनीति पनि विफल हुँदै यहाँ। Again Kanjirowa now trying to build that attack. Chance Dipanshu, can he find? Well, that's offside. That was a good pass though. Obviously लक्ष्मण कृष्ण हरि खड्काको रन निकै नै उत्कृष्ट ढङ्गले निहाल्न पुगे। त्यहाँ भने दिव्यान्शु रावतको खेलमा जब हेर्ने गर्छु इङ्ग्लिस फुटबलका पूर्व खेलाडी
एडन हजार्डको सम्झना आउने गर्छ। चेल्सीबाट 2015-16 को सिजन खेलेका थिए एडन हजार्डले। उनको पनि कद निकै निकै नै सानो रहेको थियो, तर टेक्निकल एबिलिटी परिपूर्ण। र त्यसै गरी डिएभी डाफिज अट्याकिङ चान्स बनाउने तर्करमा त थियो, तर गोलकिपरको इन्टेन्सन्स फरक। Well, if you look at DAV Daffey, they've been trying to use this left flank one more time. We might as well see more passes there. Sunil, a very, very good player with high caliber, should go for the cross, but well defended there. That will be the foul one for the Kanjirowa defender. The Ben Khatri, a very tall skipper defender for Kanjirowa. And we can see on the replay that foul went on to push the player. Depen launches that ball. Kanjirowa again trying to win that ball. त्यहाँ भने देख्न सक्छौँ बेन्चमा त्यो रियाक्सनले हजारौं शब्द बोलेको छ त्यहाँ। Well, that was a foul. Obviously लक्ष्मण त्यहाँ त्यो फाउल माथि त कुनै पनि शंका थिएन, तर अन्त्य भएको छ यहाँ सेट पिसबाट। Advantage for the Kanjirowa team. They got away with that. One more time. Can they find the player on the other side? But well defended there by DAV Daffey. If you look at DAV's performance from the back, they have been trying to launch the ball as quickly as possible. Obviously लक्ष्मण किनभने हाई पेस्ड फुटबलको अपेक्षा गरेका थियौँ र त्यसै किसिमको फुटबल पनि देख्न पाइरहेका छौँ। एन्ड टु एन्ड फुटबल, वान वे ट्राफिक कुनै पनि टिमले क्रिएट गर्न सफल भइरहेको छैन र यहाँ त्यसै बीच क्लियरेन्स गर्ने तर्करमा थिए उनी, तर सोचे अनुरूप क्लियरेन्स पनि गर्न सकिरहेका छैनन्। अमन थिङसँग यो मौका। Well, if you look at the difference in attack by both the teams, DAV, they're trying to rush in, but then Kanjirowa, they're trying to build, they're trying to make some combination. Chance again here. लङ रेन्ज बल प्रहार गरेका थिए, 18 यार्ड बक्सको बाहिरबाट प्रहार गरेका थिए, तर असिस्टेन्ट रेफ्रीको विषय केही ढिला बज्न पुग्यो। यदि त्यो बल नेट बाइन्ड अप हुन्थ्यो भने पनि त्यति समीकरण बदल्ने किसिमको स्कोर त हुँदैन थियो, तर त्यो शटको तारिफ गर्ने पर्ने हुन्छ अवश्य पनि। र गोलकिपर मनदीप अधिकारी ब्रिलियन्ट। They have been keeping Mandeep busy here in the initial phase of this match. One more time, Dibanshu trying to go for that control, but he was caught in two minds, whether to head it or to control it with his right leg. One more time, opportunity here. One more free kick. Aman Thing now. Can he create something here? Aman steps up again. He seems to go for that Ronaldo's free kick. Obviously लक्ष्मण किनभने त्यहाँबाट यदि डाइरेक्ट जान चाहन्छन् भने पावर, प्लेसमेन्ट र एक्जिक्युसन, यी तीनको कम्बिनेसन पूर्ण रूपमा हुन पर्ने अति आवश्यकता रहन्छ यहाँ। र अमन थिङ र त्यहाँ भने केही मेडिकल अटेन्सन को आवश्यकता भएको छ। सुनिल कुमार शाही ठकुरी निकै निकै नै महत्त्वपूर्ण खेलाडी रहेका छन्। सुनिल डेभी डाफिजको टिमबाट एक मात्र गोलकर्ता रहेका छन् सुनिल। यहाँ पनि मेडिकल टिमको आगमन, ह्याम्स हस्पिटललाई धन्यवाद दिन चाहन्छौँ हामी। मेडिकल टिम ह्याम्स हस्पिटलबाट पनि रहनु भएको छ र डेभी डाफिजका पनि फिजियोथेरापिस्ट मैदान प्रवेश गर्नुभएको थियो। र यसै बीच Aman again. As Abhay was saying, Aman steps up for Kanjirowa. Can he find a score? Can he break the deadlock? It's Aman and struck the ball. Opportunity, but there were offsides there. That was insane, Abhay. Obviously लक्ष्मण, obviously यदि त्यहाँ अमन थिङले प्रहार गर्थे भने सम्भवतः यो टुर्नामेन्टको टप 5 बेस्ट गोलमा त पर्ने नै थियो त्यो गोल। क्रस बारलाई लागेर हिट गरेको छ, रिप्लेमा पनि देख्न सकिरहेका थियौँ। यदि त्यो बलले टार्गेट भेट्थ्यो भने त्यसै किसिमको पावर र त्यसै किसिमको प्लेसमेन्टका साथ यदि टार्गेट पनि भेटाउन सफल हुन्थ्यो भने त्यो 1-0 थियो लक्ष्मण। Now opportunity here for DAB, but then he was not able to control that ball. Bit of Khatka, it went cruising, well it went past him. Kanjirowa, they've been building here. Now opportunity here again. Wow!
Krishna Harikarka should have controlled that ball. That ball was begging for him to control and take a shot. Obviously लक्ष्मण किनभने निकै नै सुन्दर डेलिभरी गरिदिएका थिए त्यहाँ युरोपियन फुटबलमा म्यान्चेस्टर सिटीका पूर्व खेलाडी केभिन डी ब्रुइनाबाट त्यस किसिमको डेलिभरी देख्न पाइरहेका थियो तर यहाँ भने माउन्ट कान्जिरोवाले बारम्बार त्यस किसिमको डेलिभरी आफ्नो फरवर्डको लागि पस्किरहेको छ तर क्यापिटलाइजेसनको भने कमी अझै पनि झल्किरहेको छ दुवै टिमबाट विशेष गरी र त्यहाँ भने गोलकिपर मनदीप अधिकारी आवश्यकता रहने छैन टस दिनका लागि सेन्टर डिफेन्डर अगाडि बढेका छन् र तारिफ गर्नुपर्ने हुन्छ कोचको अबे the way they've set up the team. It is brilliant. Opportunity again. Now, we have been talking about this. DAV have been trying to go direct more. They're trying to attack on counters. But on the other hand, Kanjirowa, they're trying to control the pitch. They're trying to control the tempo of the match. They're trying to spread the defense line of this DAV team. And they have been pretty successful on doing that. Obviously लक्ष्मण किनभने पोजिसन फुटबल खेल्न चाहिरहेको छ र यहाँ भने डीएभी डाफिजका लागि मौका रहन सक्छ गोलकिपर अगाडि बढेका थिए त्यहाँ विराट खड्का एउटा टसले काम पुरा गर्दै थियो तर भाग्यशाली रहने छैनन् यसपटक विराट खड्का डीएभी डाफिजका लागि नै You can clearly see what this team are trying to do. That is offside there. He should have been more careful on that pass. But then as we talked, it is clear what these teams are trying to do. One trying to attack, trying to exploit that high line of Kanjirowa. Kanjirowa on the other hand using that flanks really well. Obviously लक्ष्मण किनभने हाई लाइन चलाइरहेको छ त्यहाँ कान्जिरोवाले आफ्नो फरवर्ड लिजन पुरा सैनिक कृष्ण हरिखड्का र सञ्चितनाथ गोङ्गालाई अगाडि बढाइरहेको बेला त्यहाँ भने कान्जिरोवाका लागि पुनः मौका बन्न सक्थ्यो महत्त्वपूर्ण टच निकै नै महत्त्वपूर्ण टच त्यहाँ This game has started off really well. Both the teams putting in their best foot here. DAB, they kind of remind me of Real Madrid. Real Madrid, they do not need to control the game. Obviously, लक्ष्मण किनभने 90 मिनेटसम्म तपाईले रियल मड्रिडको गेम देख्नुहुन्न तर अन्तिम 2 मिनेटमा जुन गोल आउने गर्छ रियल मड्रिडको त्यो नै निर्णायक हुने गर्छ र यहाँ पनि डीएभी डाफिज सुपर डाफिज विशेष गरी त्यसै किसिमको रणनीतिमा जान चाहिरहेको छ र जनिसराज लामाको टोखा पनि शैली स्मारक बी डिभिजन लिगमा त्यसै किसिमको रणनीति अपनाइरहेको हुन्थ्यो र यहाँ त्यसलाई रेप्लिकेट गर्ने तम्तयारमा देखिन्छ डीएभी डाफिज Absolutely. And Kanjirowa, they remind me of Barcelona as well. The way they play high line, the way they try to build from the back, everything is pinpoint. They might have taken the inspiration from these teams as well. Now again, Sunil trying to go for that ball. It was a bit heavy for him. But then both the teams showing their intent, showing what they want to do in this match. Obviously लक्ष्मण किनभने यदि तपाई पहिलो खेल हारेर आउनु भएको छ भने दोस्रो खेलमा 3 अंक अति आवश्यक रहने गर्छ र यदि दोस्रो म्याच विकमा पनि तपाईले हार बेहोर्नुहुन्छ भने आगामी यात्रा निकै नै कठिन हुने निश्चित नै रहेको छ र त्यसै कारणले पनि दुवै टिमको त्यो इन्टेन्ट र हाई लाइन जुन फुटबल देख्न पाइरहेका छौं त्यो प्रेडिक्टेबल नै रहेको थियो र यहाँ भने त्यो अवसर कान्जिरोवाका लागि. Both the teams playing high paced match. This will be difficult for them to keep this tempo, but then the way this match has started, we can see the intent clearly from the coaches and the teams as well. One more time, DAB trying to go for that attack from the left hand side. Kanjirowa now. मिडफिल्ड एरियामा निकै उत्कृष्ट ढंगले चोरी गर्ने तर्करमा थिए त्यहाँ तर केही समय अगाडि जुन स्थानबाट अमन थिङले फ्री किक प्रहार गरेका थिए त्यसै स्थानमा पुनः एकपटक भाग्यले मौका अर्को बनिदिएको छ यहाँ माउन्ट कान्जिरोवाका लागि के अमन थिङ के आफ्नो केही समय अगाडिको गल्ती सुधार गरेर पुनः त्यस किसिमको म्याजिकल प्रहार दोहोर्याउन सक्नेछन् या सुपर डाइफिसको भाग्य बलियो रहनेछ. Aman again, this young lad, he reminds me of Cristiano Ronaldo. It stands and he strikes that ball again, but then it went straight to the wall. Not this time for him. हतार गर्न पुगे त्यसपटक हतार गर्न पुग्यो अमन थिङ म्याच रेफरी वास्तामाङको विषय सकिन नपाउँदै आफ्नो रन प्रहार गरेका थिए त्यहाँ फोकसको कमी यसपटक अमन थिङबाट केही समय अगाडिको फ्री किक सम्झन चाहन्छु टाइम लिएका थिए त्यहाँ गोलकिपरको पोजिसन र वालको पोजिसन देखेका थिए त्यहाँ अमन थिङले तर यहाँ भने
गल्ती Oh, that is a great ball opportunity for Khadka now. Biraj Khadka. Can he find something here? Good turn. Beautiful. Wow. विराट खड्काको इन्डिभिजुअल ब्रिलियन्स त्यहाँ विपक्षी डिफेन्डर प्राञ्जल हुमागाईलाई 1-on-1 बिट गर्न चाहन्थे तर अन्तिम समयसम्म पनि त्यहाँ भने प्रेसर दिन छाडेनन् प्राञ्जलले र त्यसै बीच अट्याकको तर्खरमा थियो कान्जीवरा तर मिडफिल्ड एरियामा नै त्यो मिडफिल्ड ब्याटल लुज गरिरहेको छ माउन्ट कान्जीवरा र यहाँ भने पुनः एकपटक काउन्टर अट्याकको अवसर रहन सक्थ्यो. This is a very, very tactical match, ladies and gentlemen. If you're watching from your home, you can see it on your screen. The way DAV has been trying to use that flank with one pass, one breakthrough, and they have a chance. They have been able to counter Kanjirowa's tactical approach really well. But on the other hand, Kanjirowa again wanted to go for that long shot, but then he was going away from that far post. सञ्चितनाथ कोयालबाट सुरुवात भएको थियो त्यो अट्याकिङ मुभ माउन्ट कान्जिरोवाका लागि सम्भवतः आफ्ना अर्का सेन्टर फरवर्ड कृष्णहरि खड्कालाई भेटाउन चाहन्थे त्यहाँ र प्रवीण मैनाली पनि निकै नै हाइलाइन चढेका छन् एक विङ्गरको रूपमा देखिएका छन् त्यहाँ प्रवीण मैनाली र त्यसै बीच दिव्यान्सु विपक्षी डिफेन्डरलाई दुःख दिने तर्खरमा थिए तर यहाँ भने अग्ला कदका गोलकिपर नैतिक सापकोटा कलेक्सन सहज. Good control, good pass, but then the second ball wasn't that good again. Birap, can he find something? Birap has been a go-to player. He has to go for that cross, but then he carries it two away. त्यहाँ भने केही बेटर गर्न सक्थे अवश्य पनि बेटर गर्न सक्थे विराट खड्का यदि त्यहाँ केही चाँडो रिलिज गर्थे भने साहेब ग्यालन र सम्वेक थापा यी दुई खेलाडीले आफ्नो टिममेटको सहायताका लागि रन बनाइरहेका थिए तर विराट खड्का डिले गर्न पुगे त्यसपटक र थ्रोइनमा चित्त बुझाउन परेको छ यसपटक पनि डेभिड डाफिसले. Jensen there trying to find his teammates, but then one more time he keeps it too long, but then he wins the throw in for his team. Daffey will be going for the direct throw in. Birap again. Long throw in मा गएका थियो त्यहाँ काउन्टर अट्याकबाट माफी दिन चाहदैन थियो कान्जीवरा तर बाध्यता पूर्ण बल लुज गरेको छ त्यहाँ कान्जीवराले. पोजिसनमा छ डेभिड डाफिज पोजिसनमा यसपटक भने कान्जीवरा दिव्यान्शु राउत पेस ब्याटल यहाँ थर्ड पर्सनमा आए मनदीप अधिकारी. This is an opportunity. Well, अफसाइड पोजिसनमा थिए त्यहाँ दिव्यान्शु राउत कुनै पनि फरक पनि पर्ने थिएन त्यहाँ डेभिड डाफिज चिन्ता लिन पर्ने आवश्यकता छैन यहाँ हतार गर्न हुँदैन हतार नगर्नुहोस् टाइम पर्याप्त रहेको छ आफ्नो टिममेटलाई खोजेर सेन्ट्रल एरियाबाट बल अगाडि लैजानुहोस् भनेर भनेका छन् सम्भवतः त्यहाँ आफ्नो कोचले वा जनश्वास लामाले पनि डेभिड डाफी जुन किसिमले आफ्नो सेन्टर ब्याकबाट बिल्डअप गर्न प्रयास गरिरहेको छ तर निकै नै चाँडै लङ बलमा हतार गर्न पनि पुगिरहेको छ यहाँ डेभिड डाफी त्यो नै एक vulnerable mistake बारम्बार बन्न पुगिरहेको छ यहाँ. Well, maybe that is the tactical approach of a go long, catch the defense off guard and then go for that finish. One chance and you can score a goal when you play high line there. Now opportunity, well, that was not what was expected. Defense who was behind. यदि यहाँ यस खेलमा डेभिड डाफिजले यो मौकालाई क्यापिटलाइज गर्छ भने फ्रन्ट फुटमा रहने थियो. दुवै टिमबाट एक क्रस बारमा बल लागेको छ र निकै नै बिग अपर्च्युनिटी मिक्स गरेका छन् दुवै टिमका खेलाडीले र दिव्यान्शु रावत र यसपटक भिक्टिम बनेका छन् सुनिल कुमार साई ठकुरी. Sunil, the scorer in the previous match, trying to go for that goal again, but post bada bonna pugyo unko lagi. One more time Sunil, can he find something? But then the tall defender, the captain, taking no chances at all. दिपेन खत्रीको त्यो डिफेन्सिभ सुदृढताको तारिफ गर्नै पर्ने हुन्छ. बारम्बार अट्याक आइरहेको छ विपक्षी टिमबाट तर कुनै पनि समयमा त्यो वललाई ब्रेक पनि हुन दिएका छैनन्. कुन सिमेन्टले बनेका छन् त्यहाँ दिपेन खत्री त्यो भने थाहा छैन तर जुनैसुकै सिमेन्ट वा इटाले बनेका छन्. निकै नै मजबुत डिफेन्सिभ लाइन भने सेट गरेका छन् त्यहाँ दिपेन खत्रीले. पक्कै पनि उनले खाएको चाहिँ डल्लेबाट हुनुपर्छ. हाम्रो पार्टनर्स डल्ले इज डेलिसियस. दिपेन खत्री सम्भवतः डल्लेबाट पनि प्रभावित रहेका हुन सक्छन् त्यहाँ.
Well, medical attention ko zarurat dekhincha yahanera. We talk about the importance of physios, and especially in matches like this, where young lads come and give it their all. We need physios, we need medical teams, and we have to thank, well, Hams Hospital as well, and the physios of the particular teams for their contributions. र हाम्रो स्पोन्सर्सको कुरा गर्ने भने हार्ड रक क्याफे हाम्रो क्याफे स्पोर्ट्स हस्पिटालिटी पार्टनर रहेको छ भने एडिडास यहाँ हाम्रो बल पार्टनर रहेको छ र त्यसै गरी ह्याम्स हस्पिटलको हामीले कुरा गरिरहेका थियौँ केही समय अगाडि लक्ष्मणले पनि कुरा गरिरहेका थिए हाम्रो मेडिकल पार्टनर रहेका छन् भने 360 एजुकेसन हाम्रो अफिसियल एजुकेसन पार्टनर र म्यान अफ द म्याचको पनि 360 नै स्पोन्सर रहेको छ यहाँ र त्यसै गरी अट्याकिङ मुभ पनि रहेको थियो कान्जिरोवाका लागि तर एन्ड रिजल्ट मनदीप अधिकारीको गोलकिपबाट आउनेछ. This match can be the turning point for both of these teams, and they are giving their all here. They're playing like this is their last match. This is the final, and that is what we want to see from these teams. Good third opportunity here, and great defense. That is exceptional from Dibanshu Rawat, from one end of the pitch to the other end, showing his brilliance. That is a really, really good cover. That is what we want to see from these lads. अट्याकमा कुरा गर्नुहोस् डिफेन्समा कुरा गर्नुहोस् भेट्नु हुन सकेको नाम दिव्यान्शु रावत बारम्बार विपक्षी टिमलाई अट्याकिङ थर्डमा पनि दुःख दिइरहेका थिए र यहाँ भने आफ्नो डिफेन्सिभ ड्युटी पनि पुरा गर्न सफल हुँदै दिव्यान्शु रावत. This shows what it means for all these players. Now, opportunity for DAV College. Well, that was a good chance. He couldn't get that header towards that post. Long range shot from the defender. Davey now trying to find that shot! And that is exceptional! A bit of mistake from the keeper. नैतिक सापकोटाले त्यो गल्ती यो टुर्नामेन्टमा त सायदै बिर्सिनेछन् होला. खेलको सुरुवाती 20 मिनेटसम्म बारम्बार प्रयास गर्थ्यो डिएबी डाफिज तर यहाँ भने डेडलक ब्रेक गर्न सफल भएको छ. लङ रेन्ज शट प्रहार गरेको थियो यो गोल अभोइडेबल थियो तर नैतिक सापकोटाको त्यो गल्ती नाइटमेयर बन्न पुगेको छ त्यो शट नैतिक सापकोटाको लागि 1-0 डिएबी डाफिजको पक्षमा. DAV Daffey will take that with both the hands. One more time, going for that attack. DAV now. They've increased the tempo again. They've been solid in that midfield. Kanjirowa, they've fallen behind again. अझै पनि त्यो गोलको सम्झनामा म मग्न रहेको छु. लङ रेन्ज शट बुलेट फायर गरेका थिए त्यहाँ बुलेट प्रुफ वेस्टको प्रयोग गर्न चाहन्थे त्यहाँ नैतिक सापकोटा तर त्यसपटक भने सफलता हात पार्ने छैनन्. इन द अदर एन्ड मनदीप अधिकारी बारम्बार गोलकिपिङ ब्रिलियन्सले आफूलाई प्रमाणित गरिरहेका छन् यस खेलमा. Kanjirowa has been able to keep him busy, but then on the final third, they have been lacking that final finish. DAV on the other hand, they have found that finish, and with a little bit of luck, they are in front here. Now this is the test for Kanjirowa. Will they crumble or will they come back? What are you made up of, Kanjirowa? Sanyog Magar there for DAV Daffey. The goal scorer, beautiful strike from him. One more time, Kanjirowa keeping the opponent busy. But then quick release, Sunil here. लेफ्ट ह्यान्ड साइडबाट अट्याकिङ मुभको तर्खरमा छन् त्यहाँ सुनिल 18 यार्ड बक्सबाट प्रवेश गरेका थिए त्यहाँ सुनिलले. But well defended there. One more time. Birap, can he find something here? Well, he went a bit quickly. कुनै पटक संयोग सरू मगर आफ्नो टिमका लागि अट्याकिङ मुभ क्रिएट गर्न चाहन्थे तर विपक्षी टिमको जुन डिफेन्स लाइन रहेको थियो अट्याकिङ मुभमेन्ट विपक्षी टिमबाट आइरहेको छ भनेर अफसाइड ट्र्याप निकै नै उत्कृष्ट ढङ्गले सेटअप गरेका थिए त्यहाँ. Less than 6 minutes remain in this match. Well, it's less than 7 minutes here of the normal time. Kanjirowa, they are to come back in this match. They have 7 minutes and added time here. But Birap again, good cross, but that was too heavy for his teammates. Wanted to go for that curler, but then wasn't able to generate enough of a spin there. And then from the right hand side, Krishna Harikadka trying to find something out of it.
No end result will be obtained from this attack for Mount Kanjirowa. पुनः एकपटक थ्रो इनमा जानेछ, माफ गर्नु सेट पिस रहनेछ यसपटक भने DAV Daffeys का लागि. This game has been really fast-paced, Abe. It just doesn't feel like the 23 minutes has already passed. That is the tempo of this game. That has been the tempo of this game. It has been really, really interesting from one side to other. Attacks, defense. Obviously लक्ष्मण निकै नै सुन्दर बल आफ्ना कप्तानका लागि पहिलो पटक फर्स्ट टाइम शट लिन चाहन्थे त्यस पटक सायद ग्यालेन त्यो नै उनको लागि गल्ती हुन पुग्यो. डिसिजन मेकिङमा केही कमजोरी रिप्लेमा देख्न सक्छौं. राइट फुट बल जब उनले कन्ट्रोल गरे लगतै प्रहार गर्न पुगेका थिए उनले. यदि एक दुई टच अगाडि बढाएर गोलकिपरसँग 1-on-1 गएर कुनै पनि कर्नरमा एम गरेर प्रहार गर्थे भने सम्भवतः त्यो 2-0 रहने थियो DAV Daffeys का लागि. Kanjirowa now, they have flooded the players into their front line. 5 players into that attacking line. 2 players defending and 2 players in the midfield now. Again, Sanjog trying to release that ball, but that was not as intended. Kanjirowa, this have to change their approach now. Initially they had been controlling the match. अमन को म तारिफ गरेर आजको यस खेलमा थाक्ने छैन. त्यति सुपरस्टार खेलाडी त होइन अमन थिङ, किनभने पहिलो खेलमा त्यति नोटिसेबल प्रभाव पनि जमाएका थिएनन्. तर यहाँ भने सेन्ट्रल डिफेन्सिभ मिडफिल्डरको रूपमा रहेर मिडफिल्ड लाइन कन्ट्रोल गरिरहेका छन्. बारम्बार क्रुसल पासहरू निकालिरहेका छन् अमन थिङ र यहाँ भने थ्रो इन DAV Daffeys का लागि. Well, that was a foul throw, so opportunity here for Kanjirowa. Can they grind something here? The Bancho, well, he couldn't control that ball. Now, opportunity here again, but then that is well defended. He put his body before the attacking player. प्राञ्जल हुमागाई जुन किसिमको पेसको प्रदर्शन गरेका थिए त्यहाँ प्राञ्जल हुमागाईले विपक्षी कप्तान साहेब ग्यालेनलाई आउट पेस गरेका थिए. त्यहाँ प्राञ्जल हुमागाईले तारिफयोग्य डिफेन्डिङ प्रमाणित गर्दै आफ्ना बेन्चमा रहेका खेलाडीहरूलाई किन आफू स्टार्टिङ 11मा छु भनेर. तर तारिफ त्यति नगरौँ, सेट पिस गुमाउन पुगे आफ्नो टिमका लागि. त्यस पटक भने प्राञ्जल हुमागाई. पेनाल्टी रहनेछ यहाँ. यो सरप्राइजिङ मुभ म्याच रेफ्रीबाट. संजोग सरू मगर, माफ गर्नुहोला, इन्डाइरेक्ट फ्री किकको इशारा यहाँ म्याच रेफ्री अमृत तामाङको. So this is an opportunity here for DAV Daffeys to double their leads. Can they capitalize on this? I believe he will be going for that pass. Captain there, Dipen, controlling his team. The referee has pushed them back into their goal line. So this is a very, very huge opportunity here for. र यहाँ यो इन्डाइरेक्ट फ्री किक प्राप्त गर्नको कारण भने आफ्ना डिफेन्डर प्राञ्जल हुमागाईले पास गरेको बल नैतिक सापकोटा सिधै कलेक्ट गर्न पुगेका थिए. त्यहाँ त्यो भने फाउल रहनेछ. बक्स भित्र रहेको त्यस किसिमको मुभमेन्ट रुल बुक अनुसार फाउल मान्ने गरिन्छ. र यहाँ भने जेनिस तुवाडी डाइरेक्ट जानेछन् या टिममेटको खोजी रहनेछ. जेनिस तुवाडीको सम्भवतः फार कर्नर ओपन रहेको छ उनका लागि. नियर पोस्ट भने वालले थाकेका छन् त्यहाँ माउन्ट कान्जिरोवाले. यो एक नयाँ किसिमको इनिसिएटिभ पनि भन्न सक्छ दुवै टिमका लागि. सम्भवतः इन्डाइरेक्ट फ्री किक भने यी खेलाडीहरूले आफ्नो खेल जीवनमा सायद अनुभव गरेका होलान्. I think he will be going for Naman there. No! Well defended there. Got away from that vulnerable position. Kanjirowa, an opportunity. Can they find something? माउन्ट कान्जिरोवा जुन स्थानमा त्यो बल चोरी गर्न सफल रहेको थियो, जुन स्थानबाट त्यो काउन्टर अट्याकिङ मुभको सुरुवात भएको थियो, एन्ड रिजल्टको अपेक्षा भने फ्यान्सहरूले र उनको अफिसियल्सहरूले पनि गरेका थिए. तर यहाँ भने DAV Daffeys पुनः एकपटक आफूलाई भाग्यशाली ठहराउन चाहन्छ. सेन्ट्रल एरियाबाट पुनः एकपटक कान्जिरोवा दिव्यान्शु रावत रन बनाइरहेका थिए. उनीसँग कम्युनिकेट गरिरहेका छन् दिव्यान्शु रावत.
मेरो रन रहिरहेको थियो, पास किन गर्नु भएन भनेर सम्भवतः त्यहाँ चिन्ता व्यक्त गरेका छन् त्यहाँ दिव्यान्शु राउतले। Well, Krishna had a chance to pull that ball behind and release it to Devanshu. Opportunity here again. Janice should go for the shot. Confusion. जेनिस टोवाडी डिसिजन मेकिङमा केही कमी, गोलकिपर नर्तिक सापकोटालाई निकै नै पर्याप्त समय दिन पुगे जेनिस टोवाडी। यदि चाँडै बल आउने बित्तिकै फार पोस्टमा लो कर्नरमा एम गर्थे भने पहिलो हाफको अन्तिम मिनेटमा 2 गोलको अग्रताका साथ ड्रेसिङ रुम जाने मौका रहन सक्थ्यो डेभी डाफिजका लागि। But that opportunity has come again and they have grabbed it. DAV Daffey from that corner scores again. Double their lead. They will be going to the dressing room with that 2-goal cushion. पहिलो पटक संजोग स्वरूप मगर, दोस्रो पटक सम्वेक थापा देख्न सक्छौं रिप्लेमा राइट फुटर लो कर्नर प्रहार गरेका थिए र गोलकिपर आफ्नो लाइनबाट नरहेको अवस्थामा एउटा टचको मात्र आवश्यकता रहेको थियो र त्यो टच पूरा गर्न सफल त्यस पटक बने सम्वेक थापा। 2-0 यहाँ डेभी डाफिजका लागि। Now that reminds me of Arnold. He scored that goal for Liverpool in the Champions League against Barcelona. It was a similar fashion of goal. Depend now, trying to defend, but then that was an error. Birap again, trying to go for that shot. र त्यसै गरी पहिलो हाफको अन्त्यमा 2 मिनेटको अतिरिक्त समय थप गरिनेछ। त्यहाँ दिपेन खत्री हामीले कुरा गरिरहेका थियौं, उनीसँग आएको बल भने उनले लुज गरिरहेका छैनन्, तर आफ्नो टिमले डिफेन्सिभ कम्बिनेसन नगरेको गल्तीका कारण यहाँ भने सजाय भोगिरहेको छ कान्जीवरा। Well, I think Kanjirowa has to change their approach. If you look at the initial phase, they had been trying, they control the zones. Will it be the right side or the left side? So I believe they have to float their players into that areas and try to build up from the back, or at least try and use the midfield to find some through balls. Obviously, लक्ष्मण यो पनि एक निकै नै उपयोगी रणनीति रहन सक्छ, किनभने आफ्नो टिम 2 गोलले पछाडि परिरहेको बेला अहिले उपयोग गरिरहेको रणनीति बाहेक कुनै पनि रणनीति काम लाग्न सक्ने अवस्था रहन सक्छ यहाँ। र त्यसै बीच गोलकिपर मनदीप अधिकारी सेफली कलेक्टेड। 2 minutes of added time. We are ending near to that. DAV now controlling that midfield again. Chance, opportunity. Can he find Birap there? Birap should go for the cross, but then well collected in the end by Pranjal Humagai. Pranjal, he has been busy on that right-hand side. Well, left-hand side rather. Now again DAV, they'll be going for that direct throw-in. यहाँ भने दुवै टिमका खेलाडीबाट थ्रो इन एरर भइरहेको बेला यस पटक भने एरर गरेका थिएनन्। 6 यार्ड बक्सको भित्र त्यो बल प्रहार गरेका थिए, त्यहाँ उनले कप्तान साहेब ग्यालेन पनि उपस्थित थिए त्यस पटक, तर एन्ड रिजल्ट पनि प्राप्त गर्ने छैन। सम्भवतः यो अन्तिम किक रहनेछ, यो अन्तिम शट रहनेछ। म्यासेफ युवराज तामाङको विसलका साथ पहिलो हाफको अन्त्य। डेभी डाफिज 1 वे ट्राफिक क्रिएट गर्न सफल खेलको अन्तिम 10 मिनेटमा र पर्याप्त रहन पुग्यो 2 गोलका लागि। के दोस्रो हाफमा कमब्याक आउला, त्यसको लागि दोस्रो हाफ पनि प्रतीक्षा गर्न पर्नेछ। र त्यसै बीच कमेन्ट्री बक्सबाट म भए बस्नेत र लक्ष्मण गिरी बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोस् नेपाल स्कुल फुटबल लिग 2025। धन्यवाद।
पहिला हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको बुवा। नमस्ते, म यसको मामु। हामी एकदम खुसी छौँ। यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिएको छ। जस हाम्रो 360 एजुकेसनबाट हामीसँग सबै प्रोसेसहरू गरेका थियौँ। जस उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक पहिला हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन। अब गएर राम्रो काम गर्ला। त्यो 360 धेरै धन्यवाद यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन, सजिलो होइन, एकदम छ। त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु। एक पहिला हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको बुवा। नमस्ते, म यसको मामु। हामी एकदम खुसी छौँ। यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिएको छ। जस हाम्रो 360 एजुकेसनबाट हामीसँग सबै प्रोसेसहरू गरेका थियौँ। जस उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक पहिला हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन। अब गएर राम्रो काम गर्ला। त्यो 360 धेरै धन्यवाद यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन, सजिलो होइन, एकदम छ। त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु। एक पहिला हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको बुवा। नमस्ते, म यसको मामु। हामी एकदम खुसी छौँ। यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिएको छ। जस हाम्रो 360 एजुकेसनबाट हामीसँग सबै प्रोसेसहरू गरेका थियौँ। जस उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक पहिला हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन। अब गएर राम्रो काम गर्ला। त्यो 360 धेरै धन्यवाद यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन, सजिलो होइन, एकदम छ। त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु।
एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई खेलको सुरुवात माउन्ट कान्जिरोवा दोस्रो हाफमा प्रवेश गर्ने क्रममा 2 खेलाडी परिवर्तन गरेर मैदान प्रवेश गरेको छ के यहाँ माउन्ट कान्जिरोवाको दबदबा फर्किनेछ या डेभी डाफीजको वन वे ट्राफिक कायम रहनेछ त्यो भने हेर्न बाँकी नै यस खेलमा तपाईलाई के लाग्छ लक्ष्मण Well, Daffey with the 2-goal cushion now. Kanjirowa on immense pressure. They've already lost their first match. They are on the verge of losing this match as well. They have to find something here. They have to change their approach in this match. DAV seems to have changed their approach with the looks in this initial phase. They are now trying to go for that build-up from the back. In the midfield though, these three players, they have been exceptional. Right hand side बाट move बनाउने क्रममा छन् त्यहाँ विराट खड्का त्यसपटक भने थ्रो इन को अवसर रहनेछ कान्जिरोवाका लागि Yet again DAV now going for that build up. No rush for them. They're already in control of the match. 2-goal cushion. On the other hand, Kanjirowa, they will have to rush. They will have to show more intent. They will have to be more physical. Without that, it doesn't seem as this match is going in their favor. त्यहाँ भने लेफ्ट ह्यान्ड साइडबाट पुनः एकपटक यो मौका निकै नै महत्त्वपूर्ण रहन सक्थ्यो सुनिल कुमार साथकुरी आज यो गोलको खोलामा हात धुन पाइरहेका छैनन् र देख्न सक्छौं फ्यान्सहरुको पनि उल्लेखनीय रूपमा उपस्थिति कायमै रहेको छ यस टुर्नामेन्टमा We are, as I was saying away, we are live from James School here in Daffey. You can come here and watch the match physically. शनिबारको बसाइमा आज यहाँ आएर म्याचको आनन्द लिन सक्नुहुन्छ. You can see these young lads fighting for that badge, fighting for their school. When you don that shirt, when you have that badge in your chest, every ball, every run, every sweat, every dream for your school. It's Kanjirowa taking on DAV Daffey here in the second weekend of this tournament away. It has been a very immaculate performance from DAV. Obviously, लक्ष्मण र देख्न सकिरहेका छन् स्क्रिनमा भर्खरै जनिस राज लामा पनि उनको पनि पहिलो हाफको जुन टिम टक रहेको थियो उल्लेखनीय रूपमा एक महत्त्वपूर्ण भूमिकामा देखिएका थिए त्यहाँ जनिस राज लामा र त्यसैगरी यसपटक भने थ्रो इन दिने क्रममा छ माउन्ट कान्जिरोवा. It's Daffey is there. Now Kanjirowa, they have also changed their approach now. They will have to flood some players in the midfield. Aman now with a shot! Well, that was moving away. I thought he was going towards the goal, but then he was always traveling away from that post. देख्न सक्छौं रिप्लेमा राइट फुट बल प्रहार गरेका थिए अमन थिङ पहिलो हाफमा पनि निकै निर्णायक भूमिका खेलेका थिए अमन थिङले आफ्नो टिमका लागि र दोस्रो हाफमा पनि त्यो प्रदर्शनलाई कायम राख्दै अमन. You know who does it remind me of? Valverde. Obviously, this is a unique name. This is a new name. Set piece को कुरा गर्ने भने क्रिस्टियानो रोनाल्डोसँग कम्पेयर गर्न सकिन्छ तर मिडफिल्ड लाइनमा जुन किसिमको कलाकारिता देखाइरहेका छन् आफ्नो टिमको एक किसिमको इन्जिन बनेर उभिएका छन् यहाँ अमन थिङ फेडेरिको भालभेर्दे रियल माड्रिडका जुन मिडफिल्डर रहेका छन् उनको याद दिलाउने खेल पस्किरहेका छन् यहाँ अमन थिङ.
And these players have shown some world-class qualities that shows the potential that this Nepali, well, that we as a country, Nepal, have when it comes to football. If we can direct this potential in right direction with the right discipline and the right opportunities, then we can definitely get ahead in that world stage. भर्खरै फिफाले निकालेको र्याङ्किङमा नेपाली महिला टोली 13 स्थानमाथि उक्लिएको थियो. They are in 86th position now. So एउटा अपर्च्युनिटी हामी देख्न सक्छौं. नेपाली महिला टोलीको कुरा गरिरहेका थियौं. लक्ष्मणले 87th र्याङ्कमा नेपाली महिला टोलीले फिनिश गरेको छ. सम्भवतः आफ्नो ऐतिहासिक यो जुन रन रहेको थियो नेपाली महिला फुटबलको पनि चर्चा गरिरहेका छौं र यहाँ भने यी युवा प्रतिभाहरूको ट्यालेन्टलाई लक्ष्मणले भने जसरी नै सही स्थानमा इन्भेस्ट गर्न सकेको खण्डमा भोलि नेपाली पुरुष टोलीको पनि र्याङ्किङ यसै किसिमको नहोला भन्न पनि सकिदैन. And as I was saying, this is an opportunity for these lads, and we have to thank Thunderbolts Development Center for this opportunity, for what they have been trying to do, for what they have been standing for. र त्यसै गरी हाम्रा अरू स्पोन्सर्सहरू डल्ले यस डिलिसियस फुड पार्टनरहरू रहेका छन् भने काठमाडौँ गोर्खाज नेपाल प्रिमियर लिगको टिम पनि हाम्रो स्पोन्सर रहनु भएको छ र नेपाल प्रिमियर लिगको कुरा गर्ने भने आज नेपाल प्रिमियर लिगको मिनी अक्सन पनि रहेको छ र त्यसै गरी एडिडास हाम्रो बल पार्टनर रहेको छ भने 360 एजुकेसन हाम्रो एजुकेसन पार्टनर, त्यसै गरी हार्ट रक क्याफे हाम्रो हस्पिटालिटी पार्टनर रहेको छ र ह्याम्स हस्पिटल हाम्रो यहाँ भने मेडिकल पार्टनर रहेको छ. And IGI Prudential Insurance Limited, Surachako Purvadar, Bhavisheko Adhar, our other sponsors. We talk about the importance of sponsors, especially in matches like this. We also have to thank the team behind this tournament, the thought behind this tournament as well. They have worked really hard to get these sponsors on board too. Thank you sponsors, thank you team for the opportunity that you have been creating. And these young lads, they are stepping up with that badge in their chest. Daffey now opportunity from that right hand side, has to go for the shot, beat up. That is very well defended there. Substituted in. जोयन श्रेष्ठ पहिलो हाफमा भने उनको त्यति प्रभाव देख्न पाइरहेका थिएनौं, तर दोस्रो हाफमा जुन समयमा मौका उनका लागि आएको थियो जोयन श्रेष्ठ आफूलाई पुनः एक पटक प्रमाणित गर्दै यहाँ कर्नरको क्रममा यहाँ भने डेभी डाफिज. Well, that was a chance. He wasn't aware about that opportunity now. Kanjirowa, can they find something? Well, DAV, they have been all over the place here. Well, I was saying they have been all over Kanjirowa here. DAV, they have changed their approach. They have been really physical. They have been running a lot. And as a result of that, they are 2-0 ahead. र यहाँ भने लङ बलमा जाने क्रममा डिएबी डाफिज मौका यो सुनौलो रहन सक्छ. दुई खेलाडी थिए, कुनै पनि खेलाडीबाट सोचेर रूप टचाउन सकेन र फाइदाजनक कान्जिरोवाका लागि नैतिक सापकोटा आफूलाई भाग्यशाली मान्न पर्ने हुन्छ त्यसपटक. One more time, the testimony of the approach of DAV. They have been breaking that line, that high line from Kanjirowa. It has been a good approach from Kanjirowa, but then they will have to stabilize themselves in the back line. कान्जिरोवा जो टिम अहिले गोल डिफेन्सको आधारमा टेबलको पुछारमा रहेको छ. आजको यो खेल निकै नै महत्त्वपूर्ण रहेको थियो, तर यदि यो खेल यही दिशामा जान्छ भने कान्जिरोवाका लागि यो टुर्नामेन्टको आगामी यात्राहरू निकै नै कठिन रहनेछ. र अर्को हातमा डिएबी डाफिज जुन सुपर डाफिज टिम रहेको छ, पहिलो खेलमा रातो बङ्गला स्कुल विरुद्ध 2-1 गोल अन्तरले हार बिहोर्न पुगेको थियो. निकै नै बलियो फाइट दिँदै गर्दा पनि आरोन खलेको त्यो गोल निर्णायक बन्न पुगेको थियो र आफ्नो अर्को खेल लिटल एन्जल्स स्कुलसँग यो चुनौती पनि निकै नै महत्त्वपूर्ण रहनेछ. लिटल एन्जल्स स्कुलका अनुप खड्का जुन टिमले माउन्ट कान्जिरोवालाई 4-1 गोल अन्तरले पराजित गरेको थियो, उनीहरूसँग डिएबी डाफिजको खेल कस्तो रहला त्यो भने हेर्न रोमाञ्चक हुने अपेक्षा गरेको छु मैले चाहिँ. Birap now from this right hand side loses that ball to Pranjal. Pranjal now, well, that is a good run, but then equally good defensive display there from the defender. साहेब ग्यालेन टाइम दिन चाहिरहेका थिए, त्यहाँ टर्न गर्ने तर्खरमा थिए साहेब ग्यालेन, तर
दिव्यान्शु रावत उनलाई भने त्यस किसिमको मुभमेन्टका लागि त्यति सहज वातावरण बनाइदिने तर्खरमा देखिँदैनन् केही बेर अगाडि हाम्रो फ्यान्सहरू स्ट्यान्समा देख्न सक्थ्यौँ and meanwhile here Kanjirowa going for that cross, that was good cross, chance here, but then that shot, it was too easy for the keeper in the end. रिबाउन्डमा पनि भाग्यशाली बन्दै यस पटक मन्दीप अधिकारी पहिलो पटक निकै नै उत्कृष्ट सेभ त्यहाँ रिप्लेमा पनि देख्न सकिरहेका छौँ राइट फुट बल प्रहार गरेका थिए 18 यार्ड बक्समा पहिलो पटक प्रहार गरेर दोस्रो पटक कृष्णहरि खड्काको त्यो शटलाई गोल पोस्टको दिशाबाट बाहिर पुर्याउँदै मन्दीप अधिकारी यु ब्युटी And as you said, Mandip, he has been the answers for DAB for all the questions that Kanjirowa has asked. र त्यो प्रहार केही फितल रहन पुग्यो. He should have gone for that top corner. अलिकति stronger shot लिन्थे भने, अलिकति बलियो shot लिन्थे भने पक्कै पनि Kanjirowa, they would have scored a goal back here. But then trouble here for the Kanjirowan player. कमब्याकको लागि पहिलो पाइला चाल्ने तर्खरमा थियो त्यहाँ कान्जिरोवा र जुन छातीमा हिमालको चित्र अंकित गरेर बसेका छन् त्यहाँ मन्दीप अधिकारी र मन्दीप अधिकारीको टिम मन्दीप अधिकारी खेलको दोस्रो हाफको विशेष गरी 40औं मिनेटसम्म हिमाल चाहिँ अटल रहन सफल भइरहेका छन् बाबु रिप्लेमा देख्न सक्छौं केही समय अगाडिको त्यो मुभमेन्ट त्यहाँ राइट फुट बल 18 यार्ड बक्समा प्रवेश गराएका थिए र पहिलो पटक त्यो टच गोलकिपर मन्दीप अगाडि बढ्न परेका थिए त्यहाँ र दोस्रो पटक रिबाउन्डमा जुन बल प्रहार गरेका थिए त्यस पटक पनि निर्णायक बनेका थिए मन्दीप अधिकारी We have seen a lot of crosses here today. Well, this is so pathetic to see. As a commentator, as a viewer, the last thing you want to see is that stress being brought out and these young lads being taken away. That is where we also need to improve as a Nepali sport, as Nepali football. The fitness level is not quite up to the mark, and we should not forget these are young kids. They have their exams coming in. They are still studying, so this might also hamper their studies as well. Obviously, लक्ष्मण किनभने नेपाली फुटबलका भविष्य र विशेष गरी देशको एक कर्णधारको रूपमा लिइने गर्छ युवाहरूलाई र फुटबलका कारण यदि इन्जुरी बोक्न पुग्छन् भने उनीहरुका लागि त समस्या बन्ने नै छ उनीहरुको स्कुल उनीहरुको परिवार उनीहरुको समाजका लागि पनि समस्या बन्ने छ यहाँ एक हप्ताको ग्याप रहेको थियो अघिल्लो खेल यो खेलबार एक हप्ता पछि यो खेल हुँदै गर्दास पनि फिटनेस लेभल भने सुचारुरूप दुवै टिमका खेलाडीहरुसँग त्यति देख्न पाइरहेका छैनौं र त्यसै बीच खेल पुनः सुचारु गर्दै DAV Daffeys. This can be two things, Abhay. One is that these are young kids and their legs are not ready for the impact that this tournament or this pace has, and the other thing could be we as Nepali football, we as Nepali sport, we haven't been able to train our players enough so that they would be fit all round here. If we talk about USA, even when they have a school tournament, they have school tournaments home and away format and they play for 9 months. That is what we want to see in Nepal as well. This will ensure the fitness as well. Obviously, लक्ष्मण किनभने US मात्र नभइकन युरोपका विभिन्न देशहरूले आफ्नो युथ सेटअपको फुटबल टुर्नामेन्ट्सहरू गराउँदाखेरि निकै नै लामो समयको सिजन राख्ने गर्छन् र त्यसै बीच दिव्यान्शु रावत भने सम्भवतः आजको यस खेलमा कन्टिन्यू गर्न सक्ने छैनन् र उनको स्थानमा जर्सी नम्बर 69 का विश्व लामाले सम्भवतः कन्टिन्यू गर्न सक्ने अपेक्षा गरिएको छ यहाँ 10 म्यान डाउन रहेको छ कान्जिरोवा कन्सर्निङ निकै कन्सर्निङ अवस्था यहाँ कान्जिरोवाका लागि अट्याकिङ मुभमा छ DAV Daffeys सेन्टर ब्याक डिफेन्ड पुनः एकपटक नायक साबित हुँदै आफ्नो टिमका लागि. One good thing for Kanjirowa though, their defender, their skipper, he has been top notch. Whenever he comes on the ball, everything looks under control. Everything, it seems like he looks the game from 3-story up like us. Yeah, किनभने बर्ड्स आई भ्यू जुन भन्ने गरिन्छ त्यस किसिमको भ्यू पाए जसरी त्यहाँ कन्टिन्यू गरिरहेका छन् र यहाँ भने सब्स्टिट्युसन DAV Daffeys को पक्षमा जर्सी नम्बर 9 का विराट खड्का
का लागि आजको यो खेलको अध्यायको अन्त्य रहनेछ भने जर्सी नम्बर 17 का अर्का खेलाडी पनि मैदान प्रवेश गर्नेछन् यहाँ डेभी डाफिजका लागि. On the other hand, 2 players down there. This is so bad. It feels really bad. I mean, it feels really bad to see these young lads going down. We really hope they are fine. दुवै टिमबाट एक एक खेलाडी चोटिल देखिएका छन् र सुपर डाफिजबाट विशेष गरी आजका पहिला गोल स्कोरर संजोग स्वरूप मगर त्यहाँ डाउन भएका छन् भने स्ट्रेचर मगाइएको त सम्भवतः त्यहाँ कान्जिरोवाका खेलाडीका लागि. Kanjirowa down in this match by 2 goals. They have lost their talisman, Rato, and now they're losing another player. Substitution for FC Mount Kanjirowa. Jersey number 7, Rato. More substitutions in here for Daffey as well. This match has been really physical, and that could also be the reason that we've seen at least 2 players gone out on stretcher. That could be hurtful for these young lads. More power to you young boys. What you have done is exceptional. Thank you for your contributions already. Thank you for fighting for that batch. Thank you for giving it all in. Thank you for your sweat. Thank you for your tear in the training. And thank you for what you have presented here in this tournament. You are the reason this tournament becomes so important, so exceptional. We can see what it means to you guys. And that is the reason that which gives us hope as a commentators as well. And as a team as well that has tried to establish this tournament as a premium tournament in Nepal. Obviously, we have to thank Barun Khadka and Ryan Kosaje as well, and James School, Thunderbolts Development Center. यस किसिमको युथ लेभल फुटबल टुर्नामेन्ट प्राइभेट सेक्टरबाट सुरु भएको छ नेपालमा. 8वटा स्कुल्स र 1 च्याम्पियन. We talked about 8 schools, 8 dreams, 8 teams, 1 glory. And these 2 teams now fighting for that glory. DAV Daffey today has the upper hand. One more time now, DAV with that attack! Should go for the shot! But in the end, well defended. That was a good opportunity. अन्तिम समयसम्म पनि त्यहाँ भने माउन्ट कान्जिरोवाका वैभव भुसालले आफ्नो डिफेन्सिभ ड्युटीबाट पछि हटेनन्. विपक्षी टिमका सम्वेक थापा आफ्नो दोस्रो गोलको तर्फ लम्कदै थिए, तर त्यहाँ भने गोलकिपर नैतिक सापकोटाले इनिसियली आफ्नो टिमलाई जीवित राखेका थिए भने त्यसपछि फ्रेसलेक्स वैभव भुसालको कलाकारिता. Vaibhav got that away with a header. Important header there from Vaibhav. गोल लाइन क्लियरेन्स गर्न सफल रहेका थिए त्यसपटक वैभव भुसाल र यहाँ भने त्यसै बीच थ्रो इन लिने क्रममा रहेको छ डेभी डाफिज. त्यहाँ रिप्लेमा देख्न सक्छौँ केही समय अगाडिको त्यो मुभमेन्ट. त्यहाँ पहिलो पटक गोलकिपरले बचाउ गरेका थिए, तर दोस्रो पटक भने निर्णायक बनेका थिए त्यहाँ वैभव भुसाल. That is a foul from Anuj. Should be a card. He will be carded. He had already beaten Anuj, so he had a chance to run away with that ball and create a goal-scoring threat. Now, opportunity for this young lad. Aman will step up for Kanjirowa. Aman, can he find something here? We have already seen what he has got with that right foot. Obviously, लक्ष्मण किनभने पहिलो हाफमा पनि पहिलो फ्री किक जुन अमनले प्रहार गरेका थिए तारिफ योग्य निकै तारिफ योग्य फ्री किक प्रहार गरेका थिए र यहाँ भने दोस्रो हाफमा सिमिलर पोजिसनबाट सेट पिसको अवसर पाएको छ कान्जिरोवाले र त्यो पोजिसनिङ देख्न सक्छौँ अमनको. यसपटक भने रिल्याक्स देखिएका छन् अमन, यसपटक भने टाइम लिएका छन् अमनले. सम्भवतः टार्गेटमा जानेछ यो बल. Well, he wanted to go for that far top corner, but then the execution was not what he was planning. He had to strike that with his
Well, there has been a substitution there. He wanted the जोयन we talked श्रेष्ठ about. को स्थानमा भने आउनेछन् जस नम्बर 11 का विङ्गर यहाँ माउन्ट कान्जिरोवाका लागि सरिन श्रेष्ठ We can see the intention from the Kanjirowan coach. Among the defensive midfielder out now for the attacking player. Will this change something here for Kanjirowa? Opportunity, that's a good run. लेफ्ट ह्यान्ड साइडबाट फ्रेसलेक्स विश्वलामा आफ्नो प्रभाव जमाउने तर्खरमा थिए मैदान दोस्रो हाफमा मात्र प्रवेश गरेका हुन् विश्वलामा तर जुन किसिमको मैच्योरिटी जुन किसिमको खेल यहाँ बस्किरहेका छन् विश्वलामाले लाग्छ खेलको सुरुवाती मिनेटबाट नै स्टार्टिङ 11 मा रहेर यहाँ ब्याटलले आउट गरिरहेका थिए र यसै बीच थ्रो इन DAV Daffey's का लागि This is also an opportunity for him to show his game, show his caliber for his coach. I'm sure he wants to start next match. And that is why he will be trying to grab this opportunity. Last time we had a conversation with John as well, the man who represented Chelsea in 1974, I guess. Obviously, लक्ष्मण जन विटर देख्न सक्छौं स्क्रिनमा केही समय अगाडि देखेका थियौं र असीम भुसाल पनि त्यहाँ उनीसँग रहेका छन् पूर्व नेपाली ए डिभिजन लिगका खेलाडी असीम भुसाल उनको एकाडेमी पनि रहेको छ LKB फुटबल एकाडेमी र त्यसैगरी जन विटरको कुरा गरिरहेका थियौं केही समय अगाडि 70s को दशकमा चेल्सीलाई रिप्रेजेन्ट गरेका प्लेयर हुन् जन विटर र AFC को युथ डेभलपमेन्ट प्रोग्राममा पनि हेड भएर काम गरेका एक अनुभवी टेक्निकल डाइरेक्टर रहेका छन् जन विटर एसियामा एक फुटबलको इमर्जिङ नेसन वा भनौं फास्ट डेभलपिङ नेसनको रूपमा इराक उदाइरहेको छ र इराकको पनि केही समयका लागि टेक्निकल डाइरेक्टरको भूमिकामा थिए जन विटर र यहाँ भने थन्डरबोल्ट डेभलपमेन्ट सेन्टरका लागि टेक्निकल डाइरेक्टरको रूपमा देखिएका छन् जन विटर. That is what Thunderbolt is trying to do. That is the caliber they're trying to build. Now opportunity here, but then that will be collected. And I was talking with John as well. He said that he can see a lot of potential, but then there is no direction to it. So we also need to grind out some kind of direction away when it comes to Nepali football. Obviously लक्ष्मण किनभने जुन किसिमको इन्भेस्टमेन्ट यी प्लेयरहरूले डिजर्भ गर्छन् त्यो भने पाइरहेका छैनन् निकै नै लामो समयबाट तर यहाँ भने प्राइभेट सेक्टरबाट जुन किसिमको इनिसिएटिभ सुरु भएको छ त्यो भने तारिफयोग्य निकै तारिफयोग्य रहेको छ. भोलिको दिनमा यदि यी खेलाडीहरूले नेपाली राष्ट्रिय टिमको जर्सी लगाउँछन् भने धन्यवाद दिनै पर्ने हुन्छ यो टुर्नामेन्टलाई धन्यवाद दिनै पर्ने हुन्छ थन्डरबोल्ट डेभलपमेन्ट सेन्टरलाई. र यहाँ भने खेलको अन्तिम 9 मिनेटमा माउन्ट कान्जिरोवा स्पिचलेस हेल्पलेस र स्तब्ध कुनै पनि जवाफ छैन यहाँ माउन्ट कान्जिरोवासँग. We talk about champion teams. This is the moment when they come back. Can Kanjirowa come back here? These boys have shown their heart, shown their caliber. But then, do they have that edge here? Daffey is now trying to go for that shot, but then it was flying away. Kanjirowa, all bits in. 6 players in the front line. They have been trying to go long, but then DAV calm and collected, always ready for that long ball, never giving any inch of space to this Kanjirowa attack line. र त्यसै बीच त्यहाँ भने अन्तिम 7 मिनेटको समय बाँकी थ्रो इन लिने क्रममा छ माउन्ट कान्जिरोवा. सम्भवतः यदि यहाँ यस समयमा गोल प्रहार गर्छ भने मात्र कमब्याकको लागि केही आशाका किरण पलाउनेछ कान्जिरोवाका लागि नत्र भने कमब्याक निकै नै टाढा. कम्तीमा पनि 1 पोइन्टबाट खुसी हुनेछ यहाँ माउन्ट कान्जिरोवा जुन स्थितिमा यो खेल अगाडि बढिरहेको छ. कम्तीमा पनि 1 पोइन्ट एम गर्नेछ कान्जिरोवाले आफ्नो पोइन्ट ओपन गर्नेछ यस टुर्नामेन्टमा तर दोस्रो खेलमा गोल पनि ओपन गर्न सकिरहेको छैन यहाँ. र त्यसै बीच सेट पिसको अवसर यहाँ भने कान्जिरोवाका लागि. Kanjirowa now. Well, football is a miraculous game. We have seen some amazing comebacks.
Are we going to see any kind of miracle here today, though? Or will DAV get away with this stomping victory? Less than, around 6 minutes remain in this match. Kanjirowa for that corner. Can they grind something here? Can they find something here? They went for that short corner. Abe. Obviously त्यहाँ भने ट्रेनिङ ग्राउन्ड प्र्याक्टिस रहन सक्छ र त्यहाँ भने मसल स्ट्रेन भएको छ सम्भवतः रेड डाफिजका सुनिल कुमार साई ठकुरी आफ्नो रन प्रहार गर्दा गर्दै त्यहाँ रोकिन पुगे सुनिल मेडिकल टिमलाई मैदानमा बोलाइएको छ सुनिलका लागि ह्यामस्ट्रिङ पुल गरेका छन् सम्भवतः त्यहाँ सुनिल कुमार साई ठकुरीले केही समय अगाडि पनि चोटिल देखिएका थिए त्यहाँ सुनिल र पुनः एकपटक down to the ground त्यहाँ भने सुनिल I can see from up here, Abe, he looks in pain. And that is what I hate seeing. Especially युथ फुटबलमा जुन किसिमको लगानी भइरहेको छ जुन किसिमको प्लेयर डेभलपमेन्टको अपेक्षा गरिरहेको छ यस किसिमको इन्जुरी हुन्छ भने त्यो अपेक्षामा पानी नै परेको मान्न सक्छौँ सम्भवतः कन्टिन्यू गर्नेछन् यहाँ सुनिल कुमार साई ठकुरी तर खेल भने कन्टिन्यू गर्नेछ यहाँ माउन्ट कान्जिरोवाले Kanjirowa, they have an upper hand. They have, DAV is one player down. So can they find something here? Kanjirowa, they do not have a lot of time left. Signals from the referee. Kanjirowa going for that long ball. But then DAV Daffey attacking from this left hand side. Son Yuk going for that cross. But then that cross was not what he intended it to be. His execution was not pinpoint there. Went up to hit the Kanjirowan player straight. Sunil again. Good defending there. Well defended from the player. Opportunity here. जस्ट नम्बर 11 विरुद्ध 11 को त्यो भिडन्त तर त्यहाँ भने माउन्ट कान्जिरोवाका सरिन श्रेष्ठ फ्रन्ट फुटमा र त्यसै गरी त्यहाँ भने त्यो थ्रु बल कृष्ण हरि खड्काका लागि तर यस पटक पनि गोलकिपर बाधक बन्दै कान्जिरोवाको अट्याकमाथि पुनः एक पटक मौकाको खोजीमा थियो कान्जिरोवा तर एन्ड रिजल्ट भने अझै पनि पाउन सकिरहेको छैन कान्जिरोवा Bisho, he had a good opportunity. That was a good release. He went tracking that ball, but then the second touch was a bit heavy for him. From him rather. But then Bisho, he has been really trying to prove his coach that he does have the caliber to start the match for Kanjirowa. Everybody in the opponent's half here now for Kanjirowa. They're really trying to pressurize this opponent. DAV Daffey's the captain with that beautiful ball, but then there was nobody to control that in the midfield. One more time. I have been impressed with his gameplay. Depend there. Obviously यदि आफ्नो टिम 2 गोलले पछाडि नपरेको अवस्था हुन्थ्यो र आफ्नो टिमले सम्भवतः यदि लिड लिइरहेको अवस्था हुन्थ्यो भने डिपेन्ड खत्री म्यान अफ द म्याचको लागि 360 म्यान अफ द म्याचको लागि एक प्रबल दावेदार रहने थियो आजको यस खेलमा. But who do you think who will be the 360 man of the match in this match? Ave? The position you were in the initial phase of the match, I am in the same position right now. भन्न सक्ने अवस्था छैन. सम्भवतः सम्वेक थापा र संजोग स्वरूप मगर मध्ये कोही एक खेलाडीले पाउन सक्नेछन् तर decision all comes to the jury there. र त्यहाँ भने लङ रेन्ज बल प्रहार गरेका थिए नैतिक सापकोटा उपस्थित. He had an opportunity and wanted to go for that shot, but then that ball traveled straight to the keeper's hand. Kanjirowa, they haven't been able to keep the ball for long enough, so they might as well, although they don't have a lot of time, they will have to rush, but then they can go for combinations. That zonal display they showed in the initial phase of the match. I really hope to see that. 1.5 मिनेटको समय बाँकी यहाँ माउन्ट कान्जिरोवाका लागि डिपेन के यहाँ आफ्नो कलाकारिता पस्किन सक्नेछन्. देख्न सक्छौं स्क्रिनमा सरिन श्रेष्ठ पेनाल्टी एरियामा त्यहाँ भने आफ्नो मुभमेन्ट देखाइरहेका छन्. डिपेन खत्री राइट फुट बल डिपेनबाट त्यहाँ भने
थ्रु बलमा गएको थियो कान्जिरोवा, तर गोलकिपर मनदीप अधिकारी आजको यस खेलका म्यान अफ द म्याचका एक प्रमुख कन्टेन्डर मनदीप अधिकारी सम्भवतः यस टुर्नामेन्टको पहिलो गोलकिपर म्यान अफ द म्याच देख्न पाउने अपेक्षा गरिरहेका छौँ यहाँ। र त्यसै बीच चोरी गर्न सफल कान्जिरोवा राइट ह्यान्ड साइडबाट मिडफिल्ड लाइनबाट अगाडि बढाउन चाहन्थे, त्यहाँ उनी दुई खेलाडीको बीचमा स्यान्डविच हुन पुगेका थिए। त्यहाँ DAV now. अन्तिम मिनट, यहाँ अन्तिम केही सेकेन्ड्सको प्रतीक्षा, सम्भवतः अन्तिम समयको अन्त्यपछि एडिसनल टाइमको थप गरिनेछ। र त्यसै बीच दुई खेलाडीको सब्स्टिट्युसनको अपेक्षा गरिरहेका छौँ। पेनाल्टी एरिया, माफ गर्नुहोला, टच लाइन एरियामा त्यो मुभमेन्टबाट प्रेडिक्ट गर्न सकिन्छ। जस नम्बर 14 का सुपर डाफिजका खेलाडी सम्भवतः मैदान प्रवेश गर्ने अपेक्षा। And release here from the keeper. Kanjirowa now. Aman running for that ball. They have an opportunity. Fighting, tussling there. Turns away from his man. Can he find something? Shot! But then that was traveling away. Maybe to the Kanjirowa mountain too. Obviously, Laxman, that was a really nice one there. Vaibhav Busal, right footer ball प्रहार गरेका थिए त्यस पटक। हाफ volley को attempt थियो त्यहाँ उनीबाट। Well, I don't want to criticize the player. I can understand the intensity of this match. I was just going for the punt away. Obviously, Laxman र त्यसै बीच यहाँ 4 मिनेटको अतिरिक्त समय थप गरिएको छ र हिमालयन जङ बस्नेत जो पहिलो खेलमा स्टार्ट गरिरहेका थिए, तर आज भने दोस्रो हाफको अन्तिम अतिरिक्त समयमा सम्भवतः जेनिस तवाडीको स्थानमा आउनेछन्। Well, that was a really good touch from the keeper, Mandeep. As Ave had been talking about him, a very, very strong candidate for this man of the match. He was able to keep his calm under the pressure, good touch from him, and then was able to release the ball to his midfield. So we can see some potential from these lads as well. The basics of football is the most important, and substitution here, 2 substitutions for Daffey's. र त्यसै गरी जर्सी नम्बर 11 का सुनील कुमार साई ठकुरीको स्थानमा जर्सी नम्बर 12 का आत्ममान छेत्रीको आगमन भएको छ। आत्ममान छेत्री र हिमालयन जङ बस्नेत यी दुवै खेलाडी खेलको यो समयमा मैदान प्रवेश गरे तापनि पहिलो खेलमा भने स्टार्टिङ 11 मा नै रहेका थिए। Now this could also be a tactical approach to waste the time from the DAV Daffeys, but then by the looks of by the runs of the player, it didn't seem so. Obviously, लक्ष्मण किनभने आफ्नो टिमको अग्रता 2 गोल यदि रहन्छ भने र आफ्नो टिम नै यदि खेलमा फ्रन्ट फुटमा रहन्छ भने टाइम वेस्टका लागि त मात्र सब्स्टिट्युसन नभएको हुन सक्छ। तर हिमालयन जङ बस्नेत र आत्ममान छेत्री गेम टाइम भने दुवै खेलमा पाइरहेका छन्। यहाँ अपिरियन्स 2 भएको छ उनीहरूको। 2 खेलमा केही प्रभाव जमाउने मौका दुवै खेलाडीलाई। त्यसै बीच त्यहाँ त्यो बलका लागि गइरहेका थिए वैभव भुसाल, तर निकै नै क्विक थ्रो इनबाट पुनः सुचारू गर्दै खेल कान्जिरोवाले। Kanjirowa now, as Ove said, stop the boycotts on the near, stunned here from the play. Oh, that is a beautiful touch. Releases the player. And chance! Can he find a cross? Should go for that cross. He does, but then that was well defended in the end. On the other hand, Kanjirowa now had an opportunity. DAV Daffeys का जर्सी नम्बर 17 का सुयो ग्रेग्मी विपक्षी जर्सी नम्बर 17 नैतिक सापकोटालाई बीट भने गरिसकेका थिए। ओपन पोस्ट पनि दिइरहेको थिएन उनका लागि र त्यसै गरी यहाँ भने अट्याक विपक्षी हाफमा, तर एन्ड अफ हुँदै थ्रो इनबाट। Well, Krishna सम्भवतः कर्नर रहनेछ त्यहाँ, माफ गर्नु होला। Krishna had a chance. He had an opening, but then he couldn't guide that to create a clear-cut chance. Now, Kanjirowa again with the corner, footed. Well, that was footed outside. Opportunity here. खेलको अन्त्यका लागि सम्भवतः केही सेकेन्ड्सको मात्र समय बाँकी। माउन्ट कान्जिरोवा यो खेलमा यसै स्थितिबाट जित हात पार्छ भने पनि
दोस्रो स्थानमा सीमित रहनेछ किनभने लिटल एन्जल्स स्कुल जो पहिलो स्थानमा रहेको छ +3 को गोल डिफरेन्सका साथ र एक खेल पनि कम खेलिरहेको छ त लिटल एन्जल्स स्कुलले र त्यसै गरी त्यहाँ पनि त्यो विसल फुल टाइमको भने रहेको थिएन थ्रो इन But then Kanjirowa, they do not have a lot of time left now. Just few more seconds. It is up to the referee now when he blows the whistle. And I believe, well, it is almost sure that DAV will take away this match. DAV with that ball will try to release it far away from his post. I believe this should almost be the last kick of the match. We've already passed the extra time. Going for that ball. Wanted to go for that long shot. But then with this, the match is done. And DAV has beaten Kanjirowa by 2-0. And with that, they move ahead in the table. पहिलो हाफको अन्तिम 10 मिनेट सम्हालिन नसक्दा त्यसको रिजल्ट निकै निकै महँगो परेको छ यहाँ माउन्ट कान्जिरोवाको लागि DAV डाफिज खेलको सुरुवाती मिनेटबाट नै अट्याकमाथि अट्याक क्रिएट गरे तापनि विपक्षी डिफेन्स डिपेन्ड कतिर प्रान्जरोमा गाएलाई पनि बिट गर्न सकिरहेको थिएन तर पहिलो हाफको अन्तिम 10 मिनेटमा सम्हालिन नसक्दा यो रिजल्ट DAV डाफिजको पक्षमा आउन पुगेको छ Now Sanyog and Sambeg, the goal scorer for DAV Daffey. We will shortly go for the post-match. We will be waiting for the man of the match. A lot of contenders here from DAV. You are watching Nepal School Football League here. We're live from James School. You are watching us at the website of Nepal School Football League. Thank you for tuning in. We have the scoreline for the first match, and the scoreline is 2-0 in favor of DAV Daffey. Kanjirowa started this match really well. DAV Daffey with the tactic went for that counter-attacking balls, went for that long balls, running behind the high defensive line of Kanjirowa, and then that came out to be fruitful for DAV Daffey. Here are some highlights from the first half from the match. You can see the free kicks. Aman did struck that bar for Kanjirowa, and that was the closest that Kanjirowa would come to scoring a goal. After that, they were outplayed and outsmarted by DAV Daffey. Here are a few highlights. That was the ball. That was the strike. As the highlights are rolling in, we have to thank our sponsors, our medical partner, Hams Hospital, our food partner, Dalle. They are open in multiple destinations in Kathmandu. Appetizers, momos, rice and noodles, whatever you want. Whatever your stomach wants, whatever your taste wants, they have it ready for you. Hard Rock Cafe Kathmandu, our hospitality partner, rock and roll themed chain with a high energy vibe serving burger and American classics. Adidas, our official ball partner. Adidas, impossible is nothing. Our abroad study partner, education partner rather, 360 Education. They are also our sponsor for Man of the Match. And our insurance partner, IGI Prudential Insurance Limited, Sunachaka Purbadar, Bhavisheko Adar. Our other sponsors, Kathmandu Gorkhas as well. Here are a few highlights from the match. DAV outran Kanjirowa. They outplayed Kanjirowa. They were too physical for Kanjirowa. And there we have John Witter with the gift hamper for player of the match. This gift hamper by 360 Education. Mugger now. Man of the match for DAV from DAV. Sanjog Sharu Mugger, a very influential player for his team. His contribution has not gone unnoticed
Congratulations, Sanjog. There we have John Witter, the former Chelsea player, technical director for multiple nations and now technical director here for Thunderbolt Development Center. Thank you, John, for your contributions as well. I also had a conversation with him. But then, it is not about John here. It is about this young lad, Sanjog Sharumagar. We will now shortly move for his interview. We will now go onto the ground. Abhay will take over there after this photo shoot. स्वागत नेपाल स्कुल फुटबल लिग 2025 को गेम विक 2 मा यो पहिलो खेलमा माउन्ट कान्जियोरा विरुद्ध सुपर एफिसमा भएको खेलमा सुपर एफिसले 2-0 ले जित हात पार्न सफल रहेको छ र आजको यस खेलको 360 म्यान अफ द म्याच भएका छन् सुपर एफिसबाट संजोग मगर। स्वागत छ यहाँलाई। धन्यवाद। पहिलो खेलमा जित आएको थिएन, दोस्रो खेलको पहिलो हाफमा नै 2 गोल आएको थियो र गोल ओपन पनि हजुरले गर्नुभएको थियो। यो कसरी सम्भव थियो? पहिलो हाफ र यो पहिलो खेल र यो खेलमा के फरक थियो र जित कसरी निकाल्न सफल भयौँ हामी? पहिलो गेममा हाम्रो त्यति ट्याक्टिक्सहरू भन्नु पोजिसनहरू मिलेको थिएन, अनि सेकेन्ड गेममा चाहिँ अझ हाम्रो कोचहरूको कारणले अलिकति प्र्याक्टिस अलि गरेको कारणले हामीले आज यो जित सफल गर्न सकेका छौँ। र यो थन्डरबोल्ट डेभलपमेन्ट सेन्टरले गरेको यो टुर्नामेन्ट र यो भनौँ न यो नेपाल स्कुल फुटबल लिगको बारेमा चाहिँ के ओपिनियन रहेको छ यहाँको? यो त लास्टै नै बवाल नै भनौँ अहिलेसम्मको। जे खेल्नलाई पनि रमाइलो हुन्छ, अरूले देख्दाखेरि पनि केही नयाँ र राम्रो ठाउँमा खेलेको पनि भन्नु मिल्छ। जे होस् आफूलाई पनि खेल्न रमाइलो र अरूलाई हेर्न पनि रमाइलो भएको छ अहिले। एट द एन्ड हजुरले म्यान अफ द म्याच पनि जित्नु भएको छ, त्यहाँबाट बारम्बार सपोर्ट पनि गरिराख्नु भएको छ, विशेष गरी डिएभी डाइफिसका लागि र आफ्नो फ्यामिलीले पनि सम्भवतः हेर्नुभएको छ होला। स्कुलको टिचर्स र आफ्नो फ्यामिली साथीहरूलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ? के भन्नु, धन्यवाद भन्न चाहन्छु सबैलाई जसले सपोर्ट गरेको छ मलाई, स्पेसल्ली मेरो दिदीको लागि आज रक्षाबन्धन कि के भन्ने दिन भएर। जे होस् राम्रो भयो आजको दिन खेलेर। ओके, थ्याङ्क यू सञ्जोग, थ्याङ्क यू, बेस्ट अफ लक। वेलकम अन बोर्ड एभ्रिवान। र आजको म्याच विक 2 को पहिलो म्याचका आजको यस खेलका माउन्ट कान्जिरोवाका क्याप्टेन हुनुहुन्छ हामीसँग दिपेन खत्री। वेलकम दिपेन। थ्याङ्क यू। सो वाट्स योर ओपिनियन? आजको यस खेलको बारेमा चाहिँ के ओपिनियन रहेको छ? कस्तो रह्यो खेल? खेल त अब सोचे भन्दा त हाम्रो त अब आफ्नो बेस्ट दिन सकिरहेको छैन। अब यो सेकेन्ड म्याच भइसक्यो हारेको, अब अर्को गेमको लागि हामी हाम्रो बेस्ट दिन चाहन्छौँ। कान्जिरोवाको लागि यो टुर्नामेन्टको लक्ष्य चाहिँ के रहेको छ? अगाडिको खेलहरू कसरी हेर्नु भएको छ? अगाडिको खेलहरू अब हामी फर्स्ट सिजनमा खेलिरहेको छ, अब हामीसँग इन्सपायर भएर अरू सिजनहरू पनि भाइहरूले राम्रो खेल्योस्, त्यही हो। अब हामीले चाहिँ अब यो हाम्रो पर्फर्मेन्सले हामी चाहिँ अहिले खुसी छैनौँ। अब अर्को गेमको लागि हामी राम्रो गर्नेछौँ। ओके, थ्याङ्क यू, बेस्ट अफ लक दिपेन। Welcome everyone. Match week 2, match number 1, Mount Kanjirowa against DAV Daffeys. We have Dipen Thapalia from DAV Daffeys here. Welcome Dipen. Thank you so much. So this was a really nice game for your team. First match that was a loss for you guys, and second match it was a win in the first half, 2 goals. How was the match? How do you want to describe the match here? The match was pretty fun, I would like to say, but we missed very good chances, and I would like to say that we will come back stronger even more.
So what's the aim of the team in this tournament? What are you looking up to here in this tournament? The aim obviously is going to be the champions, but we look forward to having a good league, good games, and a good experience to all of our players. Thank you, Deepen. Best of luck for your next match. Thank you. सो पहिलो खेलको अन्त्य भएको छ र अब भने दोस्रो खेलमा 4:45 पुनः एकपटक जोडिनेछौँ। त्यतिन्जेललाई हेर्दै गर्नुहोस् नेपाल स्कुल फुटबल लिग। म अब बस्नु त्यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको बुवा। नमस्ते, म यसको मामु। हामी एकदम खुसी छौँ। यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिरहेको छ। जस हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ। जस कि उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन। अब गएर राम्रो काम गर्ला। त्यो 360 एजुकेसनमा धेरै धन्यवाद। यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन, सजिलो होइन, एकदम छ। त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु। एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको बुवा। नमस्ते, म यसको मामु। हामी एकदम खुसी छौँ। यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिरहेको छ। जस हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ। जस कि उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन। अब गएर राम्रो काम गर्ला। त्यो 360 एजुकेसनमा धेरै धन्यवाद। यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन, सजिलो होइन, एकदम छ। त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु। एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई।
नमस्ते म यस हाडाको बुवा नमस्ते म यसको मामु हामी एकदम खुसी छौँ यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिआएको छ जस हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ जस कि उहाँहरूलाई धेरै धन्यवाद छ है जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन अब गएर राम्रो काम गर्ला त्यही 360 एजुकेसनलाई धेरै धन्यवाद यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन सजिलो होइन एकदम छ त्यही भएर धेरै धन्यवाद दिन चाहन्छु एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई नमस्ते म यस हाडाको बुवा नमस्ते म यसको मामु हामी एकदम खुसी छौँ यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिआएको छ जस हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ जस कि उहाँहरूलाई धेरै धन्यवाद छ है जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन अब गएर राम्रो काम गर्ला त्यही 360 एजुकेसनलाई धेरै धन्यवाद यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन सजिलो होइन एकदम छ त्यही भएर धेरै धन्यवाद दिन चाहन्छु एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई नमस्ते म यस हाडाको बुवा नमस्ते म यसको मामु हामी एकदम खुसी छौँ यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिआएको छ जस हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ जस कि उहाँहरूलाई धेरै धन्यवाद छ है जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन अब गएर राम्रो काम गर्ला त्यही 360 एजुकेसनलाई धेरै धन्यवाद यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन सजिलो होइन एकदम छ त्यही भएर धेरै धन्यवाद दिन चाहन्छु
एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको बुवा। नमस्ते, म यसको मामु। हामी एकदम खुसी छौँ। यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिरहेको छ। जो हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ। जस कि उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन। अब गएर राम्रो काम गर्ला। त्यो 360 एजुकेसनलाई धेरै धन्यवाद। यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन, सजिलो होइन, एकदम छ। त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु। एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको बुवा। नमस्ते, म यसको मामु। हामी एकदम खुसी छौँ। यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिरहेको छ। जो हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ। जस कि उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन। अब गएर राम्रो काम गर्ला। त्यो 360 एजुकेसनलाई धेरै धन्यवाद। यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन, सजिलो होइन, एकदम छ। त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु। Celine and Nir will be supporting them on the flanks. Ashraf, Aaron, Pradhan, the captain, on the midfield.
Rishabh Adhikari and Arnab Tribe on the wing, and Paribes Katiwada and Ghale, Arun Ghale as the striker. Sparshan Opane there as the keeper. Ashwin Manish Rajbanshi will be supported by Divas Magur and Mukshan Rai. Debras Kotwal, Nishal Nepal, Bikul Pokhrel will be in the midfield. Oscar Lama, Anup Khatri. They're on the attacking front. Both these teams with the hurdle. Now, both of these teams LA in white jersey on the left side of the field, left side of the pitch, and Rato Bangla in red jersey. This is an opportunity for these two brilliant teams that started the match with a win, and today they will have an opportunity to upset another high caliber team. Who will it be? Will it be LA or will it be Rato Bangla? Two big dogs fighting for that spot. One of these teams will go into that top spot today, or we might as well see a draw. That is what we do not want to see as a football fans. We are waiting for the we are waiting for the signal of the referee. We are live from Gem School here at Apakil. You're watching us live at the website, from the website of Nepal School Football League. This is the second weekend and this is the fourth match. Well, this is the sixth match rather. And it is LA taking on Rato Bangla Red Pandas. Both the teams in their formation 4-3-3, going for that balanced formation. They are well aware of the danger that the opponent poses. They should have already seen the first match of each other, so they also had an opportunity to read their opponent, read the gameplay, make a tactical analysis. On the combox, I'm Lakshman Giri. I'm supported. Well, I'm with Abhay. I will be coloring Abhay here. धन्यवाद लक्ष्मण. यहाँ मैच वीक 2, मैच नंबर 2. मैच रेफरी युवराज तामाङ थम तयार, दर्शक थम तयार, खिलाडी थम तयार, कमेन्ट्री बक्समा हामी पनि थम तयार छौँ. यहाँ 4:45 को प्रतीक्षा. असिस्टेन्ट रेफरी मैच कमिसनरसँग त्यहाँ केही डिस्कसनमा निर्देशनको मात्र प्रतीक्षा. रातो बंगला स्कुल र लिटल एन्जल्स स्कुल दुवै टिम यो खेलमा आउँदै गर्दाखेरि जितका साथ आएका छन्. आफ्नो विनिङ स्टिकलाई कन्टिन्युटी दिन चाहन्छन्. यहाँ डिरेक्ट गएको थियो लिटल एन्जल्स स्कुल. लिटल एन्जल्सका कप्तान जर्सी नम्बर 19 का अनुप खत्री आजका लागि प्लेयर टु वाच रहनेछन्. त्यसै गरी रातो बंगलाको कुरा गर्ने भने जर्सी नम्बर 9 का घले जो पछिल्लो खेलमा नायक साबित भएका थिए आफ्नो टिमका लागि. 360 म्यान अफ द म्याच पनि जित्न सफल रहेका थिए. घले त्यहाँ पनि हाई प्रेसिङ फुटबल लिटल एन्जल्स स्कुलबाट. अनुपको कुरा गर्ने भने त्यहाँ पछिल्लो पटकको शहीद स्मारक, माफ गर्नुहोला, ललित स्मृति अन्डर 18 लिगमा पनि आफ्नो प्रतिनिधित्व गरेका खेलाडी हुन् अनुप खत्री. अनुभवको कुनै पनि कमी रहेको छैन. पछिल्लो खेलमा ह्याट्रिक गरेका खेलाडी हुन् अनुप. द डेन्जर म्यानको कुरा गरिरहेका थियौँ हामीले. र घलेको कुरा गर्ने भने उनको पोजिसनिङ तारिफयोग्य, निकै तारिफयोग्य. पछिल्लो खेलमा अन्तिम समयमा लिटल एन्जल्स स्कुल पनि यहाँ कन्सर्न रहन पर्छ. घलेको खतरा राम्रोसँग थाहा छ त्यहाँ उनीहरूलाई. र अफसाइडको इसारा पहिलो मिनेटमा नै. सेट पिसको अवसर यहाँ पनि रातो बंगलाका लागि.
Khale with the glasses. तपाईहरु हामीलाई लाइभ हेरिराख्नु भएको छ यहाँ जेम्स स्कुल थापा खेलबाट थन्डरबोल्ट डेभलपमेन्ट सेन्टरको स्पोर्ट्स कम्प्लेक्सबाट हामी यहाँ जोडिएका छौं यदि लाइभ भने यहाँहरुले वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ भने युट्युबमा पनि नेपाल स्कुल फुटबल लिग अफिसियल च्यानलबाट लाइभ प्रसारण भइरहेको छ यो खेल र त्यसै बीच 1 मिनेटको अन्तरालमा 2 अफसाइड त्यहाँ र विराट कृष्ण श्रेष्ठ देख्न सक्छौं टच लाइनमा पूर्व नेपाली राष्ट्रिय टिमका हेड कोच पनि रहेका प्रशिक्षक हुन् विराट कृष्ण श्रेष्ठ उनले आफ्नो समयमा नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान सागर थापा जस्ता खेलाडीलाई पनि कप्तानको आर्म ब्यान्ड दिएका थिए यहाँ र त्यसै बीच निकै नै उत्कृष्ट बल त्यहाँ रिसर्भ रहेका थिए कन्ट्रोल गर्ने खेलाडी त्यसैबीच बल अगाडि बढाउने क्रममा एलए लिटल ल्यान्ड स्कुल त्यहाँ राइट ह्यान्ड साइडबाट पुनः एकपटक त्यहाँ मौका क्रिएट गर्ने तर्करमा छ लिटल ल्यान्ड स्कुल अन्त्यमा गोल किकमा एन्ड अप हुँदै त्यो मुभ जसमा 23 का गोलकिपर रायन प्रधान छाडिदिएका छन् त्यसपटक आफ्ना डिफेन्डर निर बोहराका लागि निरको कुरा गर्ने भने पछिल्लो खेलमा पनि स्टार्ट गरेका थिए बारम्बार बलियो प्रदर्शन गरेका निर बोहरा आजको खेलमा पनि प्रभावशाली रहने अपेक्षा गरेका छौं विशेष गरी उनको जिम्मा म्यान मार्किङको रहने अपेक्षा गरेका छौं विपक्षी स्टार म्यान अनुप खत्रीलाई यदि रोक्न सक्ने छन् भने लिटल एन्जल्सको 50% अट्याक त रोकिने अपेक्षा गरेका छौं यहाँ र त्यसै बीच त्यो थ्रो इन पुनः एकपटक थ्रो इन अर्जित गर्दै रातो बंगला स्कुल जस्ट नम्बर 5 का शिवनाथ भट्टराई शिवनाथ पुनः एकपटक फर्स्ट टाइम बल त्यहाँ शिवनाथको पेनाल्टी एरियामा आफ्ना टिममेटलाई भेटाउन चाहन्थे सम्भवतः ऋषभ अधिकारी रन बनाइरहेका थिए त्यहाँ पेनाल्टी एरियामा तर उनलाई भने भेट्न असक्षम भएका छन् गोल किकमा एन्ड अप हुँदै त्यो मुभ अगाडि बढेका छन् त्यहाँ भने लिटल एन्ड्स स्कुलका सेन्टर ब्याक जस्ट नम्बर 4 का मनीष राजवंशी लङ बलमा जाने क्रममा थिए त्यहाँ मनीष र क्रियान्स सापकोटा सेन्ट्रल एरियाबाट पुनः अट्याकिङ मुभ क्रिएट गर्ने क्रममा लिटल ल्यान्ड्स स्कुल स्विच गर्दै त्यो प्लेलाई गोलकिपर अगाडि बढेर त्यहाँ भने खतरा टार्न सफल त्यसपटक लफ्टेड पास त्यहाँ डिफेन्सलाई अट्याकमा परिणत गर्न चाहन्थे गोलकिपर एन्ड अप हुँदै गोल किकमा त्यो मुभ देख्न सक्छौं त्यहाँ भने रातो बंगला स्कुल 3 म्यानको ब्याकलाइनका साथ खेलिरहेको छ युरोपियन फुटबलमा सिमोने इन्जागीको इन्टर मिलानको टिम त्यसरी खेलिरहेको देख्न सकिरहेका छौं काउन्टर अट्याकिङ फुटबलमा विशेष ध्यान दिइरहेको छ र आफ्नो नम्बर 9 एरोन घलेलाई एक फल्स 9 को रूपमा एक सेकेन्ड स्ट्राइकरको रूपमा प्रयोग गर्न चाहिरहेको छ त्यहाँ भने रातो बंगला स्कुल तर लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडमा अट्याक गरिरहेको लिटल ल्यान्ड्स स्कुल भने 4-3-3 फर्मेसनमा एक ब्यालेन्स फुटबल खेल्न चाहिरहेको छ आफ्ना नम्बर 9 निश्चल नेपाली एक नयाँ आगमनका साथ उत्रिएको छ यहाँ लिटल ल्यान्ड्स स्कुल निश्चल नेपाली भने केही ब्याक लाइनमा झरेर खेलिरहेका छन् आफ्नो टिमलाई डिफेन्सिभली केही योगदान दिने तर्खरमा देखिन्छन् निश्चल नेपाली सेन्ट्रल डिफेन्सिभ मिडफिल्डरको रूपमा पनि उत्तिकै निपुण ढंगले आफ्नो खेल पस्कन सक्ने खेलाडी हुन् निश्चल नेपाली र त्यसैगरी देवराज कटुवालको पनि कुरा गर्ने पर्ने हुन्छ पछिल्लो खेलमा केही चोट बोक्न पुगेका थिए देवराज तर यहाँ भने अनुप खत्रीलाई सहायता दिने एक प्रमुख खेलाडीको रूपमा देवराज रहन सक्नेछन् आजको यस खेलमा राइट ह्यान्ड साइडबाट अनुप आफ्नो कलाकारिता देखाउने क्रममा थिए युवा प्रतिभा अनुप खत्री नेपाली फुटबलका भविष्य मान्न सक्थ्यौ त्यहाँ ट्यापिनको आवश्यकता थियो ट्यापिनको आवश्यकता पूरा गर्दै अनुप खत्री खेलको सुरुवाती समयमा कुरा गरेका थियौ अनुप खत्रीको आजका लागि डेन्जर म्यान रहन सक्छन् भनेर आजको खेलको हाइलाइटमा उनको पनि झल्को देख्न पाइने कुरा गरेका थियौ एन्ड ही डेलिभर्स अनुप खत्री अन द स्कोर शीट
खेलको सुरुवाती केही मिनेटमा नै प्रभाव जमाइरहेको लिटल एन्जल स्कुलले अब भने गोलको खाता खोल्न सफल भएको छ एन्ड हु एल्स अनुप खत्री अन द स्कोर सिट। अब भने एरन घले र अर्नव भट्टराईको कलाकारिताको अति आवश्यकता रहेको छ रातो बङ्गला स्कुलका लागि। ब्याकलाइनबाट पुनः बिल्डअपमा जान चाहिरहेको छ लिटल एन्जल स्कुल। त्यहाँ घले लङ रेन्जमा जान चाहन्थे तर निकै नै फितलो बल त्यहाँ घलेबाट। गोलकिपरको कलेक्सन सहज राइट फुट बल त्यहाँ लङ बल प्रहार गर्दै गोलकिपरले लेफ्ट साइडबाट पुनः एकपटक रन बनाउँदै लिटल एन्जल स्कुल त्यहाँ 1-1 रहेका छन् तर विपक्षी डिफेन्डर निर बोहरालाई पनि बिट गर्न त्यति सहज रहने छैन उनका लागि। देख्न सक्छौँ दर्शकहरूको पनि उत्तिकै उपस्थिति रहेको छ र उत्साहजनक खेल यहाँ र मसँग पुनः एकपटक जोडिनु भएको छ मसँग मेरा कमेन्टेटर लक्ष्मण गिरी। सुरुवाती 6 मिनेटमै लिटल एन्जल स्कुलले गोल गर्न सफल रहेको छ के यहाँबाट RBS Red Pandas ले कमब्याक गर्न सक्ला? तपाईको यस विषयमा के धारणा रहेको छ? Well, we've already seen a comeback from the Red Pandas. Well, not a comeback, but then they went on to score a brilliant goal by Arun Khale in that ending minutes in the previous match. So I do not expect anything less here today. But then LA, Anup, you boy, what a player. Already scored multiple goals. I guess his goal tally is 6. Obviously, I don't actually remember the exact number. तर एउटा कुरा के स्योर छ भने गोल्डन बुटको रेसमा टप लिस्टमा भने अवश्य पनि अनुपाइरहेका छन्। उनलाई भेट्न निकै नै गाह्रो पर्नेछ। बाँकी कुनै पनि टिमका खेलाडीहरूलाई अनुप आफ्नो टिमलाई एक वन म्यान आर्मीको रूपमा अगाडि बढाइरहेका छन् त्यहाँ र त्यसपटक भने डिफेन्सिभ क्लियरेन्स। One more time now. Red Pandas, can they find something here? But then well defended, cleared on the way. मनिष राजवंशी रहेका थिए त्यहाँ सेन्टर ब्याक जुन ट्याकल उनले प्रहार गरेका थिए निकै नै महत्त्वपूर्ण रहन पुगेको क्रुसियल ट्याकल मान्न सक्छौँ त्यहाँ। जसमा चारका मनिष राजवंशीबाट र पुनः एकपटक अट्याकिङ मुभ क्रिएट गर्ने क्रममा त थियो RBS Red Pandas तर त्यति सफल भनिरहने छैन लिटल एन्जल स्कुल LA। Anup. Well, that wasn't Anup. But then that was a very good display from Nishal. That was a good control from the midfielder. Arun Ghale now running for that ball. By the looks of initial phase, RBS Red Pandas, they're trying to go long. And that did work for DAV Abe. Will that work for them? As of now. लक्ष्मण आजको खेलको आजको यो दिनको पहिलो खेलमा DAVले जुन हिसाबले आफ्नो फुटबलको प्रदर्शन गरेको थियो त्यसै किसिमको फुटबल यहाँ लिटल एन्जल स्कुलले पनि रेप्लिकेट गर्न चाहन्छ वा भनौँ अझ बेटर फुटबल रेप्लिकेट गर्न चाहन्छ यहाँ लिटल एन्जल स्कुलले। त्यहाँ पनि राइट ह्यान्ड साइडमा मुभमेन्ट बनाउने क्रममा थियो लिटल एन्जल स्कुल अनुप खत्री त्यहाँ भने ब्याङ्गर प्रहार गर्दै अनुप खत्री। पहिलो गोल अनुप खत्री, दोस्रो गोल अनुप खत्री, दुई खेलमा दोहोरो ह्याट्रिक गर्ने तर्खरमा छन् त्यहाँ अनुप खत्री। लिटल एन्जल स्कुल त्यहाँ माफ गर्नुहोला त्यहाँ देवराज कटवाल रहेका थिए। ब्लन्डर भएको छ हामीबाट। देवराज कटवालको कुरा हामीले सुरुवाती समयबाट नै गरिरहेका थियौँ। जस नम्बर 11 का देवराज कटवाल अट्याकिङ मिडफिल्डरको रूपमा रहेका थिए र यहाँ पनि लेफ्ट फुटर ब्याङ्गर प्रहार गर्न सफल यस खेलमा देवराज कटवाल। That was insane from Devraj. I wasn't expecting it at that at all away. जुन एङ्गलबाट देवराज कटवालले त्यो प्रहार गरे लेफ्ट फुटरले कटिङ गरेर एक खेलाडी बिट गरेर अर्को टसमा नै गोलकिपर आफ्नो लाइनबाट केही टाढा रहेको महसुस गरेर ट्राई गरेको त्यो बल सिधा जाली चुम्न सफल रह्यो। And that is what we want you to see, the caliber these young lads have, the potential they carry with right direction, with enough discipline, with right training. What can Nepali football have? That is what I am thinking right now. That was an insane goal. Trust me, I haven't seen such goal in long years. नेपाल स्कुल फुटबल लिग र ब्याङ्गर्स यी दुई शब्द 8वटा खेल पछि सम्भवतः पर्यायवाची शब्द नै भइसकेका छन्।
सुरुको म्याच डेमा पनि देख्न पाएका थियौँ विभिन्न खेलाडीहरूबाट उत्कृष्ट गोल भएका थिए आजको पहिलो खेलमा पनि जस नम्बर 22 का अमन थिङले जुन फ्री किक प्रहार गरेका थिए युरोपियन फुटबलमा क्रिस्टियानो रोनाल्डोले आफ्नो युवा अवस्थामा जुन फ्री किक प्रहार गर्ने गर्थे त्यस किसिमको फ्री किक प्रहार गरेका थिए टार्गेटमा पनि राख्न सकेनन् त्यो पनि अर्को डिस्कसन रहेको छ तर जुन क्यालिबर उनले पेश गरेका थिए त्यहाँ र त्यसैबीच आयोन त्यहाँ बलका लागि जुझिरहेका थिए मिडफिल्ड एरियामा पुनः एकपटक क्यापिटलाइज गर्दै लिटल एन्जल्स तर थ्रो इन भने रातो बङ्गलाका लागि They boy, what a goal. And with that, LA have doubled their lead. Anup and Dev again. LA, they've really impressed this audience. I don't know if you can hear in that home screen, but then the cheer here in the ground is exceptional. We are live here from Zem School, the center for Thunderbolt Development Center. You can also come here and watch the match tomorrow as well if you missed today. I'm sure you don't want to miss these bangers live physically. That would be insane. Again, now Red Pandas, they have to find something here. Can they build up from the back? They're trying to build, but then now Anup again, the captain, the speaker, the skipper. Not the speaker. We understand यो लक्ष्मण किनभने यो जुन इन्टेन्सिटी रहेको छ यो जुन हिटेड अवस्था रहेको छ दुवै टिमबाट यो म्याचको मजा लिने क्रममा केही ब्लन्डर त भइहाल्छ हाम्रो दर्शकहरूले पनि त्यो कुरा बुझ्नुहुनेछ र त्यसैबीच कर्नरको मौका यहाँ भने लिटल एन्जल्सका लागि Well, Little Antlers have started this match in a really good note, but then a very bad start for Rato Bangla. Will they be able to make a comeback here now? लेफ्ट फुट पावर शट प्रहार गरेका थिए त्यहाँ अनुप खत्रीले टार्गेट भने यस पटक भेटाउन छैनन् अनुप पहिलो पटक अनुप दोस्रो पटक देवराज तेस्रो पटक को हुनेछ यहाँ लिटल एन्जल्सबाट तर यदि रातो बङ्गलाले कमब्याक चाहन्छ भने यदि रातो बङ्गलाले कमब्याक एम गरेको छ भने समय अवश्य पनि पर्याप्त रहेको छ We're into the 15 minutes of this match. 2-0 down. Rato Bangla here. Can they find something? Rato Bangla! Should go for the shot! But then well defended in the end. We'll go for another corner, Abe. Obviously, Laxman त्यहाँ पनि कुनै पनि नतिजा फाइन्ड गर्ने छैन कुनै पनि रिजल्ट पनि भेट्ने छैन त्यहाँ रातो बङ्गलाले कर्नरमा पुनः एकपटक चित्त बुझाउन पर्नेछ ऋषभ अधिकारी राइट फुट इन स्विङ्गिङ कर्नर त्यहाँ उनीबाट तर अन्त्यमा यस पटक भने गोल किक Both the team, they stepped onto the field with 4-3-3 formation. LA have been able to use their flanks really well. Amazing switches, good through balls as well. Control in the midfield. Mistake there, this is an opportunity. Was pulled back, that was a tactical foul. Obviously लक्ष्मण किनभने त्यस स्थानमा यदि विपक्षी खेलाडी अगाडि बढ्छन् भने आफ्नो टिमले शट कन्सिड गर्ने गोल होला नहोला तर शट भने कन्सिड गर्ने लगभग निश्चित हुने गर्छ र त्यहाँ पनि अति आवश्यक रहेको थियो त्यहाँ And free kick here. Well, I think Neer is going for a lofted pass, unlike the shot we saw. Too far for Neer to think about it here. And goalkeeper तम्तया देखिन्छन् त्यहाँ Maybe not too far. I just wanted to create that legendary moment. Obviously लक्ष्मण त्यहाँ पनि निर बोहरा त्यो लेजेन्डरी मोमेन्ट क्रिएट गर्न बारे गरे टाढा थिएनन् विपक्षी गोलकिपर त्यो बल लग हातबाट स्लिप भइसकेको थियो तर यहाँ पनि this could be a highlight. This could have been a highlight if he proved you wrong, Ave, for Nepali football as well. If the players perform, if the players live up to the quality, I would obviously be delighted to prove myself wrong in here because the end goal or the end result is the development of Nepali football. Anup त्यसैबीच त्यहाँ रन बनाइरहेका छन्
लिटल एन्जल स्कुलका खेलाडी जस्तोवर भारका विपुल पोखरेल आज स्टार्ट पाएका खेलाडी हुन् विपुल आफूलाई प्रमाणित गर्ने तर्खरमा छन् त्यहाँ विपुल र त्यसैबीच डिफेन्सिभली केही रणनीति बुन्ने क्रममा छ त्यसपटक लिटल एन्जल स्कुल तर थ्रो इन रातो बङ्गलाका लागि I'm impressed by this team, LA. Good technical players, able to use that pocket of spaces to find their friends. Red Pandas will have to do a bit more in this match. Now that was a chance, but then it was a bit too powerful to run. Could not guide it to his friend's foot. Obviously लक्ष्मण त्यहाँ भने फाइनल थर्डमा यदि केही कम्बिनेसनमा सुधार आउँथ्यो भने अवसर केही विशेष रहन सक्थ्यो र त्यसैबीच राइट फुट लङ बल त्यहाँ एलए पुनः एकपटक मौकाको खोजीमा रहेको छ सेन्ट्रल एरियामा त्यो बल लेफ्ट ह्यान्ड साइडमा स्विच गरेर त्यो प्लेलाई उत्कृष्ट ढङ्गले 1-on-1 रहेका छन् त्यहाँ 18 यार्ड बक्समा विपक्षी खेलाडीलाई बिट गरेका छन् आफ्ना टिममेटलाई ट्यापिङको उपहार दिन चाहन्थे तर उपहार अनबक्स गर्न अगाडि सरप्राइज दिन पुगे त्यहाँ भने गोलकिपर रायन प्रधानले On the other side, Pandas struck the post. Oh, that was a chance. Should have been in. Should have been one goal for the Pandas. त्यसपटक भने आरबीएस रेड पाण्डाको भाग्यमा जनै पूर्णिमाको दिन औँसी लागेको छ त्यहाँ Well, that was a good one. Well, that was a good one. But the initial play, I want to talk about. द बिल्डअप अभियसली लक्ष्मण किनभने जुन किसिमको डेलिभरी उनका लागि आएको थियो जुन किसिमको मुभमेन्ट उनले क्रिएट गरेका थिए त्यो भने तारिफिएको रहेको थियो And I can hear the cheers in the ground. गोलकिपर रायन प्रधान यसपटक भने निकै नै बलियो वाल बनेर उभियो आफ्नो टिमका लागि टावरिङ हेडर प्रहार गरेका थिए रिप्लेमा देख्न सक्छौँ विपक्षी डिफेन्डर भन्दा निकै नै माथि उठेर त्यो बललाई डिरेक्सन दिएका थिए र पुनः एकपटक त्यो मुभ रेप्लिकेट गर्न चाहन्थे लिटल एन्जल्सका खेलाडी थ्रो लिने क्रममा रातो बङ्गला आयोन मिडफिल्ड एरियामा त्यहाँ भने अर्केस्ट्रेट गर्ने क्रममा छन् आयोन र लङ बल खलेका लागि महत्त्वपूर्ण रहन सक्छ मुभ पेनाल्टी एरियामा बल त प्रवेश गराएका छन् त्यहाँ उनले तर यसपटक पनि कुनै किसिमको नोटेबल चेन्ज भने रहने छैन स्पर्स न्युपानेको कलेक्सन सहज त्यहाँ देवराजबाट त्यो निकै नै उत्कृष्ट थ्रु बल आफ्नो रन भने टाइम गर्न सकेनन् उनका टिममेटले त्यहाँ विङबाट यदि त्यहाँ त्यो अफसाइड रहँदैन थियो भने सम्भवतः 3 गोलबाट धेरै टाढा थिएन लिटल एन्जल स्कुल र त्यसैबीच पुनः एकपटक बिल्डअपमा जाने क्रममा देखिएको छ रातो बङ्गला सेट पिसबाट माफ गर्नुहोला कन्टिन्यू गर्नेछ रातो बङ्गलाले राइट साइडबाट पुनः एकपटक मौका लिने क्रममा राजीव कार्की This match has been intense, but then there is a lot of tactical gameplay going there as well. LA that come on top. Red Pandas, they had a chance, went on to struck the post. Will they make a comeback? Now that chance showed that Red Pandas are still in the match. 20 minutes into this first half, 10 minutes remaining. Aaron trying to lead it off for his winger, but then the keeper was able to grab it fairly easily. स्पर्स न्युपाने पुनः एकपटक अगाडि बढ्दै त्यहाँ कलेक्सनका लागि As we were talking about you watching at the home screen, we do not know if you can listen to the roars in this match. Fans have flooded in to support their teams.
जो शनिबारको बसाइ छ र त्यसको भरपुर प्रयोग गर्नुभएको छ उहाँहरूले. We are live from Gem School, Thapakil. You may as well buy your tickets and come and enjoy this high caliber matches. Now LA again from the right hand side. Well, good combination play from those players. Switches on, opportunity, shot, and that is a goal. Jersey number 12, Bigul Pokhrel, giving absolutely no chance. That was brilliantly well placed on the far corner, and LA, they are running all over Red Pandas here. Rato Bangla stop the भएको छ. 3-0 को अगाडि हो. पहिलो खेलमा प्राय जसो गोल अनुप खत्रीबाट आएको थियो, तर दोस्रो खेलमा आउँदै गर्दाखेरि देख्न सक्छ रिप्लेमा पनि दा बिगुल पोखरेलको त्यो कलाकारी था. दोस्रो खेलमा आउँदै गर्दाखेरि 3 गोल 3 फरक खेलाडीबाट आएको छ यहाँ लिटल ल्यान्ड्स स्कुलका लागि. त्यो राइट फुट बल पावर भन्दा पनि प्लेसमेन्टका लागि गएका थिए. गोलकिपर अगाडि आएको थाहा पाएर रिड गरे त्यहाँ उनले गोलकिपरको पोजिसनलाई र फा पोस्टमा निकै नै उत्कृष्ट ढङ्गले त्यो बललाई डाइरेक्सन दिन सफल भए त्यसपटक बिगुल पोखरेल. Absolutely beautiful goal. No rushing at all. Calm, collected. And in the right moment, he just pushed that ball to the far corner. Now, Aaron, can he find something? Well, he wanted to go for the shot, but then he was not able to strike that ball. And there we have Anup Khatri. And then Debras Katwal and Vigul Pokhrel, the scorers for LA. Opportunity here, Red Pandas now. And they find something. No, it hasn't been going their way today. And in the end, collected from the keeper, but that will go for the corner kick. Spursa Neupani was unable to grab that on air. Went past that final line, touch line. Red Pandas again. That wasn't a good corner kick in. Now LA, they will have the opportunities. Look at the game, look at the build-up. Players flooding forward. Searching for his player. Should go for that long ball, but then it was too long. टेन्सन रहेको थियो उनको. निश्चलले राइट फुट बल प्रहार गरेका थिए, तर एक्जिक्युसन भने त्यति सोचनुरूप पुन नसक्दा त्यसपटक पनि अभाग्यशाली रहनेछ लिटल ल्यान्ड्स स्कुल. तर त्यहाँ त्यो इन्टेन्सन पनि तारिफयोग्य नै रहेको थियो, किनभने आफ्नो टिमले मिडफिल्ड एरियामा स्ट्रगल गरिरहँदा आफ्नो फार राइट साइडमा रहेको विङ्गरलाई सपोर्ट गर्न नै एक उचित विकल्प रहने गर्दछ. र त्यसै बीच त्यहाँ केही अट्याकिङ मुभमेन्ट पनि हुन पुगेको थियो. अनुप खत्री त्यहाँ पनि केही डेन्जर क्रिएट गर्न चाहन्थे, तर अन्त्यमा थ्रो इन रातो बङ्गलाका लागि. Well, that was a beautiful run from Anup. I wasn't expecting that. Anup is some kind of flair switch who gives you some moves which you aren't expecting. र त्यसै कारणले पनि एक एक्सेप्सनल प्लेयरको रूपमा चिनिने गर्छन् अनुप खत्री. लेफ्ट ह्यान्ड साइडबाट पुनः एकपटक अट्याकमा एलए. त्यहाँ राम्रो मुभ, राम्रो फेक सट त्यहाँ चिप गरिदिएका थिए अनुपको लागि. ट्विस्टिङ एन्ड टर्निङ अनुपको त्यहाँ रोनाल्डिनियोको सम्झना आउँछ मलाई त्यस किसिमको मुभमेन्ट देखेर त्यहाँ अनुपबाट कप्तानको कप्तानीपूर्वक भूमिका. Well, that run from the left-hand side, it was brilliant. I am loving the technicality of these young lads. LA team, they look really prepared. Good team, good display, good balance. Have a good understanding of the basics of football. Good touch, good firsters as well. This is what we wanted to see from this tournament. And LA, they're bringing it all in now. Even look at the body placements when they run towards the ball. Their understanding of game is absolutely insane, I would say. Very mature display from this LA team. On the other side though, Red Pandas have struggled today. This is a clash of titans as we discussed. This is the clash of the big dogs when it comes to Nepali schooling football. विराट कृष्ण श्रेष्ठ देख्न सक्छौँ टच लाइनमा चिन्तित निकै नै चिन्तित अनुहार त्यहाँ
नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको पनि मुख्य प्रशिक्षकको भूमिकामा कुनै समय रहिसकेका प्रशिक्षक विराज र त्यहाँ पनि अनुपको त्यो प्रयास आकाशिएको छ त्यहाँ र अन्त्यमा रहनेछ गोल किक. He should be frustrated as well from how the game has turned out to be. I'm sure he wasn't expecting this. But then that is the game of football. Our own opportunity here, but then good defending there from jersey number 29, Ashwin Paudel. He buried his body between the player and the ball, and that is exceptional. We talk about technicality. LA team, they are technically ready. र त्यहाँ भने सेट पिस वा गोल किक दिने क्रममा एलए पहिलो हाफको अन्तिम केही समयको मात्र बाँकी रहेको छ हामीसँग र अन्तिम 3 मिनेटको समयमा एलए अझै पनि ब्याक डाउन पनि गर्न चाहिरहेको छैन, सिट ब्याक पनि गर्न चाहिरहेको छैन, अट्याकमा त्यो अट्याक क्रिएट गर्न चाहिरहेको छ. त्यहाँ खतरा टरिसकेको छैन रातो बङ्गलाका लागि. राइट ह्यान्ड साइडबाट पुनः एकपटक लिटल ल्यान्ड स्कुल त्यहाँ देवराज कटवाल साइड स्विच गर्दै देवराज त्यहाँ, तर यसपटक भने अफ साइड ट्र्यापलाई बिट गर्न भने सफल रहने छैनन्. अन्त्यमा सेट पिस रातो बङ्गलाका लागि. I'm loving the gameplay of this young lad, Devraj Kotwal. He seems technically absolutely top notch. Good touches, good understanding of the game. Does not rush with the ball. Good control in the midfield. And that banger. Oh, that was insane. And oh my God, I cannot believe this. No. How did you score that? How did you score that? That was absolutely out of nowhere. यस टुर्नामेन्टको सम्भवतः सर्वोत्कृष्ट गोल प्रहार गरेका छन् यहाँ रातो बङ्गला स्कुलका खेलाडीले. Aaron, jersey number 8 from that midfield line. Oh, that was insane, my lord. I cannot believe my eyes. That was absolutely insane, Abhay. आरोन प्रधानको त प्रहार विपक्षी गोलकिपरसँग कुनै पनि जवाफ थिएन. एक अवसर काफी र रिप्लेमा देख्न सक्छौं. सेन्ट्रल सर्कलको भित्रबाट प्रहार गरेका थिए. राइट फुटर बल, पावर पेस र टार्गेट सबै कुरा जेनेरेट गरेका थिए त्यहाँ आरोन प्रधानले. यो भने कमब्याकको लागि सम्भवतः पहिलो पाइला रहन सक्छ रातो बङ्गलाका लागि. Yes, and the comeback is on. We were criticizing Rato Bangla moments ago. Now they're back just like that. Aaron Gale now. Opportunity. From the right hand side, Ashwin. Chance shot! And another goal! This is absolutely insane! That is insane goal! Nepal School Football League is living up to the expectations here. Commentary box ma situation heated भइसकेको छ. दर्शक दीर्घामा situation heated भइसकेको छ. त्यहाँ रातो बङ्गला स्कुलको डगआउट र situation heated भइसकेको छ. लिटल ल्यान्ड स्कुललाई स्तब्ध बनाइदिएको छ यहाँ रातो बङ्गला स्कुलले. हाई प्रेसिङ फुटबल कुनै पनि जवाफ छैन. सुरुवाती समयमा आरोन प्रधान र अब भने दोस्रो गोल 2 मिनेटको अन्तरालमा रातो बङ्गला स्कुलले रातो रगत निकाल्ने तर्खरमा छ यहाँ लिटल ल्यान्ड स्कुलको. This is so interesting. I am loving this match of it. The intensity is high. The cheers in the ground is absolutely insane. Oh, the goals in this match, they have been bangers. First, it was for LA, Devraj Kotwal, that left-footed shot, and then 2 other shots from Aaron, and this shot. The game is on here for Red Pandas. They should be happy with the comeback they've made here. पहिलो हाफमा 5 गोलको यो रोमाञ्चक भिडन्त के लिटल ल्यान्ड स्कुल विरुद्ध रातो बङ्गला स्कुलले पहिलो हाफमा कमब्याक गर्न सक्ला. कुनै पनि खेलमा 5 गोल तर यस किसिमको रोमाञ्चक ढङ्गले पनि भएको छैन यस टुर्नामेन्टमा. दोस्रो हप्ता आइपुग्दै गर्दासम्म एरोन प्रधान रहेछन् सेट पिस प्रहार गर्ने खेलाडी. Now opportunity for Aaron to make his goal tally, take his goal tally to 2. Scored a goal from there, but then that wasn't what was expected out of him. पुनः एकपटक आयोन थिए तर यहाँ भने
यो गल्ती माफी योग्य नरहने ठहर गर्न चाहन्छन् अनुप खत्री राइट ह्यान्ड साइडबाट अनुप पेनाल्टी एरियामा बल प्रवेश गराएका थिए कुनै पनि सेतो जर्सी रहेको छैन त्यहाँ बक्समा लिटल एन्जल स्कुल विरुद्ध रातो बङ्गला पुनः एकपटक खलेरहेका छन् त्यहाँ खलेको राइट फुट बल अन्त्य हुनेछ अफसाइडबाट यो खेलको रोमाञ्चकताले भरिपूर्ण रहेको छ कहीँ पनि नजानुहोस् होला डल्लेबाट खाजा बनाउनुहोस् यदि तपाईँलाई भोक लागेको छ भने हाम्रो फुटबाट रहेको छ डल्ले तर दोस्रो हाफमा यो रोमाञ्चक भिडन त कन्टिन्यू रहने अपेक्षा गरेका छौँ तपाईँको के विचार रहेको छ लक्ष्मण विषयमा Oh, I'm loving this match. Absolutely loving this match. Two top teams. We're criticizing Red Pandas for their gameplay. Now they're just like that. They're back in the match. 2 goals. And this match is in fine balance, as I have to say. Although the score line is 3-2, Red Pandas have found their momentum. And they're stunned with those goals. 2 brilliant bangers. One from the center of the park. 28 मिनेटमा एरोन प्रधानले सुरुवात गरेका थिए आरबीएस रेड पान्डाजका लागि र 30औं मिनेटमा अन्तिम मिनेटमा परिवेश कतिवटाले अन्त्य गरे यहाँ 2 गोल प्रहार गरेको छ रातो बङ्गला स्कुलले दोस्रो हाफमा मैदान प्रवेश गर्ने क्रममा केही सहज त अवश्य पनि महसुस गर्नेछ यहाँ आरबीएस रेड पान्डाज र लिटल एन्जल स्कुलले यदि दोस्रो हाफमा आफ्नो डिफेन्समा सुदृढता लिएर आउँदैन भने यो 3 अङ्क पनि लिटल एन्जल स्कुलको हातबाट खोज्दै रातो बङ्गला स्कुल यो विक सकाउनेछ कहीँ पनि नजानु होला हेर्दै गर्नुहोस् नेपाल स्कुल फुटबल लिग र दोस्रो हाफमा पुनः एकपटक हामी जोडिनेछौँ कमेन्ट्री बक्सबाट म बस्ने लक्ष्मण गिरी अहिलेको लागि बिदा हुन्छौँ धन्यवाद
पुनः एकपटक खेलको सुरुवात गर्दै त्यहाँ भने लिटल एन्जल स्कुल पहिलो हाफको अन्तिम समयमा जुन किसिमको रोमाञ्चकताले भरिपूर्ण फुटबल देख्न पाएका थियौँ दोस्रो हाफमा पनि त्यसै किसिमको फुटबलको अपेक्षा गरेका छौँ यहाँ तपाईलाई के लाग्छ लक्ष्मण नतिजा कसको तर्फ ढल्किन्छ यहाँ Well, I hope you are ready for the match that is coming in for you rather. You won't have to watch any movie here. This is nothing less than a thriller. Obviously Netflix ले यो खेलमाथि आधारित भएर डकुमेन्ट्री बनाउँछ भने सम्भवतः बेस्ट सेलिङ डकुमेन्ट्री रहन सक्नेछ तर अहिले भने खेलकै कुरा गरौँ यहाँ भने पहिलो सेट पिस अर्जित गरेको छ लिटल एन्जल स्कुलले गोल किकबाट पुनः कन्टिन्यू गर्नेछ यो खेल And we really hope you're ready on your home screen. We have seen screamers, we have seen technical brilliance, and we have seen LA taking on Rato Bangla Red Pandas. This match has been absolute top notch. ओस्कार लामाले भर्खरै प्रयास गरेका थिए त्यहाँ अब भने दोस्रो हाफमा ओस्कार लामा ओस्कार वर्ती पर्फर्मेन्स दिन्छन् भने मात्र फ्रन्ट फुटमा कम्फर्टेबल रहनेछ लिटल एन्जल स्कुल तर यदि रातो बङ्गला स्कुलका एरोन घले वा भनौँ एरोन प्रधान पनि चम्कन सक्नेछन् भने कमब्याकको दूरी त्यति टाढा छैन रातो बङ्गलाका लागि लेफ्ट ह्यान्ड साइडबाट पुनः एकपटक मौका बनाउँदै थिए त्यहाँ 1-on-1 रहेका थिए त्यसपटक ऋषभ कार्की कुनै पनि अवसर दिएनन् विपक्षी खेलाडीलाई ऋषभ कार्की पुनः एकपटक स्लिप हुन पुगेका थिए ऋषभ कार्की पर्याप्त रह्यो विपक्षी डिफेन्डरलाई क्लियरेन्सका लागि Opportunity साइड रहने छैनन् त्यहाँ अनुप वर्णन रहेका छन् अनुप नेभर मिसेस ब्रेस पार गरेका छन् यहाँ अनुपले जुन आशाको किरण पलाएको थियो रातो बङ्गला स्कुलका लागि अनुपले त्यसमा अन्धकार छाइदिएका छन् यो गोलका साथ दोस्रो हाफको सुरुवाती 2 मिनेटमा नै गोल गर्दै यहाँ अनुप खत्री There was an opening between the two defenders and Anup. If there is one man in this match that you do not want to leave, that is Anup Khatri. 2 goals for him again in this match. We'll be eyeing for that hat-trick. But then Rato Bangala, they have shown their caliber. One moment and just like that they can be back in the match. I'm expecting a lot of shots from outside the box now. But I have to give it to LA for the technical brilliance. If you're watching us live from YouTube, we're also watching your comments as well. Very keenly watching from this comment box too. Obviously यो खेलको बारेमा कुनै प्रश्न वा कुनै धारणा रहेको छ भने YouTube को कमेन्ट बक्समा अवश्य पनि भर्न सक्नुहुनेछ हामी तपाईको कमेन्ट पनि टाइमली मोनिटर गरिरहेका छौं र स्कोर लाइन देख्न सक्छौं 2 गोल प्रहार गरेको छ रातो बङ्गला स्कुलले भने 4 गोल प्रहार गर्न सफल भइसकेको छ लिटल एन्जल स्कुलले यो खेलमा फ्रन्ट फुटमा पहिलो हाफबाट नै देखिएको थियो लिटल एन्जल स्कुल तर रातो बङ्गला पनि इन्स्ट्यान्ट बुस्ट अप भएको थियो पहिलो हाफको अन्तिम केही मिनेट्सका लागि दोस्रो हाफमा पनि यदि त्यो इन्टेन्सिटीलाई कन्टिन्यू दिन सक्छ भने Well, that was an opportunity, but then the goal scorer there, Bigul Pokhrel, went on to be upside. I also want you to take notice of jersey number 11, another goal scorer, Devraj Kotwal. I've been impressed by this lad's gameplay. I haven't seen him lose the ball, even in tightest of the situations. His left foot seems brilliant. He's in the middle of the park there, right in front of the defense. Now chance! Well, in the end of it, that was well defended. टचको मात्र आवश्यकता रहेको थियो लक्ष्मण त्यहाँ यदि त्यो बलले डिरेक्सन पाउँथ्यो भने सम्भवतः तेस्रो गोलबाटै टाढा थिएन रातो बङ्गला स्कुल र त्यसैबीच
can see some changes going on there for Red Pandas. Viraj now instructing his player. I can see it from in the far end here, but then विराज कृष्ण श्रेष्ठ निकै नै हाई प्रोफाइल कोच रहेका छन् नेपाली फुटबलमा विराज कृष्ण श्रेष्ठ र त्यसैबीच खेलाडी भने चोटिल भएका छन् त्यहाँ रातो बङ्गला स्कुलको तर्फबाट आशा गर्दछौँ त्यति हाई वा भनौँ कन्सर्निङ चोट नरहला भन्ने त्यो बलमा टच लिने क्रममा चोट बोक्न पुगेका थिए त्यहाँ उनले आफ्नो टिमका लागि गोल गर्ने क्रममा चोट बोक्न पुगेका छन् त्यहाँ उनीलाई स्ट्रेचर मगाइएको छ सम्भवतः कन्टिन्यू गर्न सक्ने छैनन् त्यहाँ and this is the bad part of football, let's say, overall, especially when these are young lads fighting for their school. We have been going through your comments as well. Thank you for the feedbacks too. And that is the bad part. र यहाँ भने लारक याक्थुम्बाले बार्सा लेभल अफसाइड ट्र्याप भन्नुभएको छ अभियसली लारक बार्सलोनासँग कमब्याक अभियसली गर्न सकिन्छ किनभने पछिल्लो सिजनबाट जब ह्यान्सी फ्लिकको आगमन भएको थियो बार्सलोनामा इनिगो मार्टिनेज र पाउ कुबार्सी जस्ता खेलाडीहरू कन्सिस्ट गरेको बार्सलोना टिमले विपक्षी टिमलाई बारम्बार अफसाइडमा फसाउने गरेको थियो विशेष गरी रियल मड्रिड र बार्सलोनाको खेल जुन 4-0ले जित हात पार्न सफल रहेको थियो बार्सलोनाले त्यहाँ भने विपक्षी टिमका सुपरस्टार किलियन एम्बापेलाई बारम्बार अफसाइड ट्र्यापमा फसाउन सफल रहेको थियो बार्सलोना र यहाँ पनि त्यसै किसिमको नीति अपनाइरहेको छ र लङ बल अनुप रहेका छन् त्यहाँ पहिलो टच सुन्दर अनुपबाट दोस्रो टचमा चिप गर्न चाहन्थे अनुप सम्भवतः चोट बोक्न पुगेका छन् यहाँ हेड इन्जुरी रहेको छ तुरुन्तै मेडिकल टिमलाई मैदानमा पुनः एकपटक निमन्त्रण गरिएको छ त्यहाँ अनुपको त्यो ब्रिलियन्ट रन एन्ड अप भएको छ इन्जुरीमा These lads, they put their body in the line to fight for that shirt, to fight for their school. This must have been really painful for both the players. Substitution for the RBS Red Pandas. Substitution in here for RBS Red Pandas. And in comes number 83, Nagyal will be in for a try. So Trilal Ramgyal जो फरवर्ड पोजिसनमा खेल्ने गर्छन् उनको आगमन भएको छ यहाँ आरबीएस रेड पान्डासको तर्फबाट केही समय अगाडि चोट बोक्न पुगेका थिए त्यहाँ भने जर्सी नम्बर 28 का सम्भवतः माफ गर्नुहोस् शिवनाथ भट्टराईले त्यहाँ भने चोट बोक्न पुगेका थिए आरबीएस रेड पान्डाको तर्फबाट र उनको स्थानमा ट्रिराल लामग्यालको आगमन भएको छ र त्यसैगरी त्यहाँ भने इन्जुरी कन्सर्न रायन प्रधानको पनि रहेको छ गोलकिपर रायन प्रधान त्यहाँ चोट बोक्न पुगेका खेलाडी र आरबीएस रेड पान्डासका अर्का गोलकिपर रुहान भट्ट टचलाइनको एजमा मोप गरिरहेको देख्न सकिरहेका छौँ त्यहाँ र आरब जङ्गम पनि एक बलियो विकल्प रहन सक्छन् तर उनको आवश्यकता पनि पर्ने छैन यसपटक कन्टिन्यू गर्नेछन् रायन प्रधान र सेट पिस दिनेछन् त्यहाँ भने निर बोहरा And we can see the change in the strategy from Red Pandas forward. Triral Namgyal has entered the pitch. They are looking to go more attacking now. त्यसैगरी केही समय अगाडि जोन विटा पनि स्क्रिनमा देखिरहेका थियौँ पूर्व चेल्सीका खेलाडी इङ्ग्लिस प्रिमियर लिगमा निकै लामो समय चेल्सीका लागि बिताएका
प्लेयर हुन् जन विटर र पछिल्लो समयमा एएफसी का युथ डेभलपमेन्ट सेन्टरका पनि हेड भएर काम गरिसकेका एक अनुभवी टेक्निकल डाइरेक्टरको रूपमा लिन सक्छौँ जोन विटरलाई. And yes, do not forget to leave your feedbacks as well. That helps us too. Your feedback is very important for this tournament, for all the people behind this. And thank you for the contribution that you have been doing on your end as well, tuning in, supporting these young lads. Game now seems to have cut down on the tempo. LA leading with that 2-goal cushion, but as Red Pandas have did score that 2 goals in the first half, they can come back in any moment of it. Obviously लक्ष्मण र यहाँ पनि निर बोहरा केही समय अगाडि ट्रेन्ट एलेक्जेन्डर आर्नल्डको लेभलको पासको पनि कुरा गर्नुभएको थियो कमेन्ट बक्समा. त्यहाँ निर बोहराको जुन डिफेन्सिभ क्यालिबर रहेको छ, अभियसली ट्रेन्ट एलेक्जेन्डर आर्नल्डसँग कम्पेयर त त्यति नगरौँ, तर जुन क्वालिटी टुर्नामेन्टले माग्ने गर्छ, जुन क्वालिटी निर बोहराले टुर्नामेन्टमा देखाइरहेका छन्, मोर देन इनफ नै भन्न पर्ने हुन्छ. र यहाँ भने खतरा अझै पनि रातो बङ्गलाका लागि नै. I mean, we can definitely compare the profile of the player though. अभियसली लक्ष्मण किनभने फुल ब्याक पोजिसनमा र सेन्टर ब्याक पोजिसनमा दुवै पोजिसनमा स्विच गरेर खेलिरहेका खेलाडी छन् निर बोहरा. सेम प्लेइङ स्टाइल एज ट्रेन्ट एलेक्जेन्डर आर्नल्ड एज वेल. लङ रेन्ज त्यहाँ अनुपबाट कर्नरमा चित्त बुझाउनु पर्नेछ यसपटक भने लिटल एन्जल स्कुलले. That was a good touch, good turn, and a striker's finish. He wanted to go for the striker finish, but then in the end, too many players in his way. We'll have to settle for the corner kick, and there we have another man. The goal scorer, jersey number 11. देवराज कटवाल फ्रम लिटल एन्जल स्कुल दोस्रो गोल गरेका थिए. त्यहाँ देवराजले पहिलो पटक अनुप खत्रीले स्कोर ओपन गरेका थिए सुरुवाती 6 मिनेटमा नै, र दोस्रो गोल भने देवराज कटवालले प्रहार गरेका थिए. र यसै बीच त्यसपटक भने रायन प्रधान मैदान बाहिर रहनेछन् र उनको विकल्पमा रहनेछन् आरव जङ्गम सेकेन्ड चोइस गोलकिपर रहेका छन् रातो बङ्गला स्कुलका लागि, र रायन प्रधानको स्थानमा आरव जङ्गमको आगमन. हालखबर बुझिरहेका छन् त्यहाँ रायन प्रधानको मेडिकल टिमले, तर सम्भवतः कन्टिन्यू गर्न सक्ने छैनन्. उनको रिप्समा सम्भवतः चोट लागेको हुन पर्दछ. र टुर्नामेन्टका टेक्निकल असिस्टेन्ट गौरव फुयाल पनि देख्न सकिरहेका छौँ त्यहाँ आरव जङ्गमसँग. गौरव फुयालको कुरा गर्ने भने भकुन्डो मिडिया एन्ड म्यानेजमेन्टका सिइओ रहेका छन् गौरव फुयाल. र त्यसै बीच असीम भुसाल पनि देख्न सक्छौँ, पूर्व ए डिभिजन लिगका खेलाडी असीम भुसाल. र दर्शक दीर्घामा पनि उपस्थिति भने उल्लेखनीय रूपमा नै रहेको छ, र उपस्थिति त्यहाँ भने आरव जङ्गमको. We are waiting for this match to resume. The substituted player will be out and substitution in for Red Pandas. Being replaced by number 82, Arav Jama. Arav will take that role now as a goalkeeper. LA will be looking to triple their lead. राइट फुट बल, तर पुनः एकपटक कर्नर रहनेछ एलेका लागि नै. देवराज कटवाल राइट फुट आउट स्विङ्गिङ लङ कर्नर सम्भवतः यसपटक जानेछन्, किनभने केही समय अगाडिको त्यो गल्ती नदोहोऱ्याउने अपेक्षा गरेका छौँ, र त्यसै किसिमको कर्नरको लागि गएका थिए देवराज कटवाल. क्लियरेन्सबाट काउन्टर अट्याकमा यो मुभ चेन्ज गर्न चाहन्छ रातो बङ्गला. एरन गले ब्यालेन्स गुमाउन पुगे त्यहाँ आफ्नो त्यो रन बनाउने क्रममा, र लिटल एन्जल स्कुल डिफेन्सलाई अट्याकमा परिणत गर्न निकै नै उत्कृष्ट ढङ्गले जानेको छ त्यहाँ. र त्यसै बीच त्यो च्यालेन्जका लागि पहिलो कार्ड कन्सिड गर्नेछन् आरबीएस रेड पाण्डाजका डिफेन्डर क्रियान सापकोटा. Well, he blocked the player.
अभियसली लक्ष्मण त्यहाँ त्यो रन बनाइरहेको बेला लक गर्दा नै पुगे देवराज राइट फुट बल 18 यार्ड बक्समा बल प्रवेश गराउने तर्खरमा छन् त्यहाँ देवराज 1 2 3 4 सेतो जर्सी पेनाल्टी एरियामा रहेको छ पाँचौं खेलाडी पनि आगमन गर्ने तर्खरमा छन् त्यहाँ डाइरेक्ट जान चाहेका थिए त्यहाँ देवराज तारी फेके बल बनिरहेको थियो तर अन्त्यमा टार्गेट पनि भेट्ने छैनन् देवराज कटुवाल अन्त्यमा गोल किक This match had a bit slowed down. If we talk about the goal scoring, we saw 5 goals in the first half. About 15 minutes remain in this match. Of the normal time, obviously. Opportunity again now for Red Pandas. यहाँ भने यो अवसर निकै निकै नै महत्त्वपूर्ण रहन सक्छ आफ्नो टिम 2 गोलले पछाडी परिरहेको समयमा खेलको 42औं मिनेटमा यस स्थानबाट यदि फ्री किक पाउँछ भने कुनै पनि टिमले अझ रातो बंगला जस्तो टिम जो 2 गोलले पछाडी परिरहेको छ हामीले केही समय अगाडि पनि कुरा गरेका छौं यो अवसर क्यापिटलाइज गर्ने पर्ने हुन्छ कमब्याकको लागि यो समय निकै निकै नै उत्कृष्ट समय रहेको छ र यो पोजिसन पनि जहाँबाट फ्री किक प्रहार गर्न लागेका छन् ऋषभ अधिकारीले निकै निकै नै एक डिजायरेबल पोजिसन भन्न सक्छौं र म्याच रेफरी युवराज तामाङ वाल सेट गर्दैछन् र गोलकिपर पनि तयार देखिन्छन् त्यहाँ स्पर्स देउपाने This is a very promising situation. Can they find something here, Red Pandas? They have to find something. We are approaching the ending phase of this match. But then the free kick. पहिलो टच निकै निकै नै फितलो रह्यो त्यहाँ लङ रेन्ज कलेक्सन सहज र पहिलो टच नै जुन हुने गर्छ एक एमेचर प्लेयर र एक प्रोफेसनल प्लेयरमा डिफरेन्स जुन गराउने छ पहिलो टच तपाईले यदि आफ्नो बडी नजिकै भने आफ्नो खुट्टा नजिकै लिनुहुन्छ भने तपाईसँग त्यो बल गुम्ने चान्स निकै नै कम हुन्छ तर यदि पहिलो टचमा नै तपाई स्ट्रगल गर्नुहुन्छ भने विपक्षी खेलाडीलाई त्यो बल विन गर्न पनि सजिलो हुने गर्छ त्यसमा पनि दुवै टिमका खेलाडीले ध्यान दिन पर्ने आवश्यकता देखिन्छ यहाँ र त्यसैबीच पुनः बिल्डअपमा जाने क्रममा रातो बंगला स्विच त गर्न चाहन्थे तर हेभी निकै निकै नै हेभी रहन पुगेको थियो बल र गोलकिपरको त्यो ट्याक्टिस पनि स्पष्ट पाने टाइम वेस्टिङ ट्याक्टिस केही समय किन्न चाहन्छन् खेलको अन्तिम दोस्रो हाफको अन्तिम 10 मिनेटको समय बाँकी छ यहाँ Again, now Red Pandas trying to build up from the back. Well, that was a bit misplaced, but then they will carry on. Ale now. Beautiful run. Going to that right hand side. र यहाँ पनि कमेन्टमा लारक याक्थुम्बाको ओपिनियन रहेको छ रियल मैड्रिड जस्तो कमब्याक आउँछ भन्नुभएको छ आशा गरौँ अवश्य पनि आशा गर्न सक्छौं किनभने पहिलो हाफको अन्तिम 2 मिनेटमा नै 3 गोलले पछि परेको लिटल एन्जल्स स्कुल विरुद्ध 2 गोल प्रहार गरेर केही आशा लाग्दो फुटबल खेलेको थियो रातो बंगला स्कुलले र दोस्रो हाफको अन्तिम 2 मिनेटमा पनि खेलको रूप परिवर्तन गर्न सक्ने खेलाडी रहेका छन् रातो बंगला स्कुलसँग विशेष गरी एरन घलेको कुरा गर्न सक्छौं पछिल्लो खेलमा जुन जित हात पारेको थियो आफ्नो टिमले एरन घले नै निर्णायक साबित भएका थिए आफ्नो टिमका लागि अन्तिम मिनेटमा गोल प्रहार गरेर 360 म्याच पनि जित्न सफल रहेका थिए र यो कम्बिनेसन प्लेबाट गोल आउन सक्ने अवस्था थियो लिटल एन्जल्स स्कुलका जर्सी नम्बर 21 मुस्कान राय त्यहाँ हुँदैन थियो भने 4-3 को स्कोर लाइन अवश्य पनि हुने थियो We could have seen the start of that comeback that you were talking about a moment ago away. But then the defender, right man in the right place. It doesn't seem to be the day of Red Pandas here today. LA now again. Look at that, that is beautiful. Oscar Lama, we were talking about his gameplay before. Well, substitution in. Prasiddha comes in for Rajiv on this
left hand side. He'll be going into the midfield. They are looking to control the midfield here. LA, they're very well done that. राजीव कार्की दुई खेलमा स्टार्ट पाइरहेका खेलाडी हुन् तर यहाँ भने उनको अध्यायको अन्त्य भइसकेको छ र त्यहाँ त्यो फुटवर्क देखाउने क्रममा छन् उनी पेस ब्याटलमा जान चाहेका छन् फर्स्ट टाइम बल पेनाल्टी एरिया प्रहार गरेका थिए र थम्स अप को इशारा कप्तानबाट Oscar, he has been ruling that right hand flank. Again, LA, the flow of attacks. देवराज कटुवाल जुन किसिमको फुटबल त्यहाँ मिडफिल्ड एरियामा देवराज कटुवालले खेल्ने गरेका छन् यो टुर्नामेन्टका एक टप मिडफिल्डर को रूपमा अगाडि आएका छन् देवराज अनुप खत्रीको गोल त हामीले देखेका छौँ अनुप खत्रीको इन्डिभिजुअल ब्रिलियन्स त हामीले देखेका छौँ तर यदि देवराज कटुवाल जस्तो सपोर्टिङ मिडफिल्डर तपाईँसँग हुँदैन थियो भने इन्डिभिजुअल ब्रिलियन्स र गोल पनि आउन निकै नै मुस्किल पर्ने गर्छ फुटबलमा र त्यसै कारणले देवराज कटुवालको पनि केही समय अगाडिको त्यो गोल पनि सम्झन चाहन्छु लेफ्ट फुटर ब्याङ्गर प्रहार गरेका थिए फा पोस्टमा एम गरेका थिए पहिलो हाफमा त्यहाँ र त्यसै बीच अट्याकिङ मुभ बनाउने क्रममा रातो बङ्गला एलन घले रन प्रहार गरिसकेका थिए त्यहाँ रन स्टार्ट गरिसकेका थिए त्यहाँ एलन घलेले र पुनः एकपटक मौका रातो बङ्गलाका लागि रहन सक्छ And again, Devraj on the ball. If we talk about Devraj, he's a box-to-box midfielder. Exceptional play. Oh, that was a shot. It will go for the goal kick there. Devraj, I've been impressed by the technicality of this player. Calm on the ball, collected, able to find players, doesn't lose the ball very often. I don't think he's lost the ball in this match today. लक्ष्मण किनभने यस खेलमा जुन किसिमले यो खेल अगाडि बढिरहेको छ 2021-22 को युसीएल सेमी फाइनलमा जहाँ म्यान्चेस्टर सिटी र रियल मैड्रिडले खेलेको थियो त्यस किसिमको खेलको अपेक्षा भने मैले गरेको छु किनभने पुरा दुई लेग नै म्यान्चेस्टर सिटीले आफ्नो दबदबा कायम गरेको थियो भने अन्तिम समयमा रोड्रिगोले जुन दुई गोल प्रहार गरेका थिए हिस्टोरिक कमब्याक रहेको थियो रियल म्याड्रिडको तर्फबाट र त्यसै किसिमको कमब्याकको अपेक्षा हामीले यहाँ गरेका छौँ न्युट्रल फ्यान भए तापनि कमब्याक हेर्न कसलाई मजा आउँदैन र फुटबलमा र त्यसै बीच लङ बल प्रहार गर्ने तर्करमा थिए तर अन्त्यमा अफसाइड र सेट पिस एलए का लागि Less than 8 minutes remain in the match. Red Pandas behind by 2 goals. Can they make a comeback? Can they find something? They have been pushed to the back foot here by LA. The brilliance of LA has become too much for them, but then we have seen some screamers from Pandas as well. आजको यस खेलमा कुनै पनि ब्याङ्गर्सको कमी रहेको छैन लक्ष्मण किनभने देख्न सक्छौँ अहिले बल कन्ट्रोल गरिरहेका आर्यन प्रधानको गोल सम्भवतः टुर्नामेन्टको सर्वोत्कृष्ट गोलमा एन्ड अप हुनेछ यहाँ किनभने सेन्ट्रल सर्कलबाट नै जुन बल प्रहार गरेका थिए त्यहाँ आर्यन प्रधानले एक्सेप्सनल गोल त्यहाँ नवयुग श्रेष्ठले नेपाली राष्ट्रिय टिमका लागि 10औं रङ्गशालामा लाओस विरुद्ध त्यस किसिमको गोल प्रहार गरेका थिए कुनै समयमा र यहाँ भने त्यसलाई रेप्लिकेट गर्दै आर्यन प्रधान Devraj again trying to nick that ball away from the player. Ultimately he does that, but then foul won for Red Pandas. Let's give our prediction. Who do you think is going to be the man of the match, Abhay? Lakshman, in this point of time, in this moment of the game, prediction का लागि म त्यति तयार भएको म चाहिँ मान्दिनँ किनभने यो खेल दुवै टिमले लैजान सक्छन् किनभने रातो बङ्गला स्कुलको जुन क्यालिबर हामीले पहिलो हाफको अन्तिम मिनेटमा देखेका थियौँ गोल कमब्याक गर्न सफल रहन सक्ने टिम रहेको छ आर्यन घले सेकेन्ड बल जित्न चाहन्थे रिबाउन्डमा आफ्नो भाग्य टेस्ट गर्न चाहन्थे आर्यन घले र हामीले कुरा गरिरहेका थियौँ प्रेडिक्सनको मेरो प्रेडिक्सन अहिले भन्न सक्ने कुनै पनि अवस्था रहेको छैन किनभने लिटल एन्जल स्कुलसँग जबसम्म अनुप खतिरहेका छन् एनी टाइम म्याजिक क्रिएट गर्न सक्छन् भने रातो बङ्गला स्कुल जब आफ्नो टिम कम्बिनेसनमा रिलाइ गर्ने गर्छ रातो बङ्गला स्कुल पनि खतरनाक नै रहने गर्छ त्यसै कारणले प्रेडिक्सन भन्दा पनि खेलको मजा लिन चाहन्छु म Well, that is what you at home might be thinking, but then look at this maturity from LA. They are able to find the players in the space, beautiful layups,
Great display. I was expecting a lot of shots from outside the box. Well, that will be a foul and a yellow card. यस किसिमको हिटेड सिचुएसन भएको खेलमा र यस किसिमको महत्त्वपूर्ण खेलमा कार्डको वर्षा त अपेक्षाजनक नै थियो लक्ष्मण, किनभने दुवै टिम जितका साथ आएका छन्। दुवै टिम टेबलको पहिलो र दोस्रो स्थानमा रहेका छन् र दुवै टिमका खेलाडीहरू गोल्डन बुटको रेसमा पनि रहेका छन् र यो हिटेड खेल यस किसिमको रोमाञ्चकता प्रोड्युस गर्छ भनेर त एक प्रेडिक्टेबल इन्फर्मेसन नै रहन सक्छ। तर जुन किसिमको कार्डको वर्षा आज यहाँ युवराज तामाङले गरिरहेका छन् सायदै कुनै खेलमा गरेका थिए होलान्। Now opportunity again. Aaron steps up. Can he find a goal? Score a goal and you might as well be back in the match. You might just score, you might just start a comeback. It is Aaron for Red Panda. Shot! Straight into the hands of keeper. So the game will remain 2-4 as we approach the final phase of this match. Pandas again, they're trying to build up from the back. We have to thank our sponsors, our medical partners, AMS Hospital, our food partner, Daffey, our hospitality partner, Hard Rock Cafe, Kathmandu, official matchball partner, Adidas, Impossible is Nothing. Our education partner, also the man of the match sponsors, 360 Educations. Our insurance partner, IEGI Prudential Insurance Limited, Surachako Purvadhar, Bhavishya ko Aadhar. This tournament is organized by Thunderbolt Development Center. And our other sponsors, Kathmandu Gorkhas. This match has been absolutely insane. Another substitution for RBS Red Pandas now. When this match started, I wasn't expecting this match to be of this caliber. As we were talking, if you like some thrillers, then you are missing on this match. This is the best thriller you might see in a while. More changes there for र यहाँ भने खेलाडी परिवर्तनको संकेत आरबीएस रेड पान्डासको तर्फबाट। त्यहाँ भने थ्रो इन लिँदै आरबीएस रेड पान्डाज लिटल एन्जल स्कुल क्लियर गर्ने तर्खरमा छ। त्यहाँ देवराज कटवाल क्लियर गर्दै थियो बल, देवराज कटवाल र त्यहाँ भने मौका अवश्य पनि बन्न सक्थ्यो, तर अन्त्यमा क्यामेराम्यानमा पुगेर एन्ड अप भएको छ त्यो मुभ। र खेलको अन्तिम केही समय बाँकी छ। यहाँ 58 मिनेटको खेल बितिसक्दासम्म आरबीएस रेड पान्डाज कमब्याकको खोजीमा त अवश्य पनि रहेको छ, तर कमब्याकको भने सफलता पनि त्यति हात पारिसकेको छैन यहाँ। र त्यसैबीच सेट पिस दिने क्रममा रातो बङ्गला राइट फुट बल, त्यहाँ गोलकिपर अगाडि बढेका थिए। घलेको रियाक्सन देख्न सक्छौ त्यहाँ, त्यो फ्रस्ट्रेटेड लुक, त्यो रियाक्सनले झल्काउँछ कति फ्रस्ट्रेटेड छन् त्यहाँ भनेर, कति महत्त्वपूर्ण थियो चान्स भनेर। We're into the final minutes of the normal time. And LA, they are very likely to take over this match unless we see some bangers and some drama, just like we did in the first half. Remember, Red Pandas scored those 2 goals in just 2 minutes. Shot again from the केही इन्चेस मात्र टाढा थिए त्यसपटक भने
लिटल एन्जल्सका खेलाडी राइट फुट बल टप कर्नरमा एम गरेका थिए विपक्षी गोलकिपरलाई टेस्ट गर्न चाहन्थे त्यसपटक र यहाँ भने अन्तिम 5 मिनेटको समय बाँकी The fourth official indicates 5 minutes of additional time. And this game, even the officials are giving chances for us audience to enjoy this match. 5 more minutes, the highest that has been added on in the tournament so far. Devraz now, beautiful switch, should go for the shot, but that was an offside. But this player, Devraz, for me is the man of the match. Obviously, लक्ष्मण किनभने आफ्नो टिमले 4 गोल गर्दासम्म 2 गोलमा त गोल कन्ट्रिब्युसन देवराजको पनि रहेको छ र यहाँ भने अन्तिम केही समयमा गोल किपिङ लाइनअपमा परिवर्तन एलएको तर्फबाट Could be सौगात मगर रहेका छन् जस्तो नम्बर 16 का सौगात मगर जस्तो नम्बर 16 को कुरा गर्ने भने नेपाली फुटबलमा एक आइकोनिक गोलकिपिङ नम्बर किनभने नेपाली राष्ट्रिय टिमका गोलकिपर किरण सेमजुङको पनि जस्तो नम्बर 16 नै रहेको छ र नेपाली राष्ट्रिय महिला टिमका गोलकिपर एन्जेला तुम्बाम्बे सुपाले पनि जस्तो नम्बर 16 नै लगाउने गरेकी छिन् र यहाँ भने लिटल एन्जल्स स्कुलबाट सौगात मगर I'm also impressed by your knowledge about Nepali football, Ave. We need more people like you as well in Nepali turf, in Nepali sport. Thank you, Lakshman. I'm really delighted by your comment. Yes, one who loves the sport, one who lives for the sport, not just on the field, but in the back end as well. And we also have to thank everybody involved in this tournament, the organizers, the broadcasting team, the camera guys, the editing guys, the graphics guys. Let us not forget us as well. Let us put in there. And also you fans watching at your home screen. It has been a treat for us, this match. And it is not done yet. Ali again from that right hand flank. Shot! रिबाउन्डमा मौका रहन सक्थ्यो त्यो डिफेन्सिभ सुदृढताको तारिफ गर्ने पर्ने हुन्छ रातो बंगला स्कुलको तर्फबाट र म्याच रेफ्री युवराज तामाङ त्यहाँ भने खेललाई नियन्त्रणमा लिनेछन् पहिलो कार्ड दर्शाउँदै लिटल एन्जल्स स्कुलका निश्चल नेपालीका लागि जुन किसिमको अट्याक त्यहाँ लिटल एन्जल्स स्कुलले गरेको थियो गोलकिपरको पनि तारिफ गर्ने पर्ने हुन्छ र त्यो डिफेन्सिभ मुभ महत्त्वपूर्ण निकै नै महत्त्वपूर्ण रहन पुग्यो Prajit again trying to find his keeper, does well and wins the free kick for LA. Anup also had a brilliant match today. Won't be surprised if once again he goes away or he wins that man of the match award. 2 goals from him again. An opportunity for him to score a consecutive hat-trick here. Anup for LA. That is a bit far, but can he score that? Well, it was a good free kick, but then it went straight to the keeper. Opportunity now, Aaron. Didn't have a good control of it there. About 1 minute and 10 seconds remain in this match. So that should mean LA are going home with the win. सज कलेक्सन त्यहाँ गोलकिपरबाट आइरन खले त्यति खुसी छैनन् त्यो बलको प्लेसमेन्टसँग त्यहाँ र अनुप पुनः एकपटक आफ्नो गोल ट्याली अझ फराकिलो बनाउन चाहन्छन् पछिल्लो खेलमा ह्याट्रिक प्रहार गरेका खेलाडी हुन् अनुप र आज पनि ह्याट्रिककै खोजीमा त रहेका थिए तर त्यति सहज पनि रहने छैन गोलकिपरको विसल त्यो सटभन्दा अगाडि नै आइसकेको थियो र अन्त्यमा रातो बंगलाका लागि यो सेट पिस रहनेछ केही सेकेन्ड्सको मात्र समय बाँकी खेलको अन्तिम समयमा छौं हामी निर्बोहरा Now Red Panda releasing their Michelle there. Everybody trying to score at least 1 goal. They haven't given up. That is the spirit that we want to see.
Sometimes it is not about, sometimes it is not about winning the battle, it is about showing up. And with that whistle, it is LA who win this big caliber match. रोमाञ्चकताले भरिपूर्ण रहेको यो खेलको अन्त्य लिफ्ट अप टु द एक्सपेक्टेसन्स युलेन माफ गर्नुहोला रातो बङ्गला स्कुलका लागि यो टुर्नामेन्टको लागि पहिलो हार भने लिटल एन्जल स्कुलले आफ्नो विनिङ स्ट्रिक कन्टिन्यू गरिरहेको छ र भोलि हुने खेलमा 3 बजेको खेलमा युलेन्स प्यान्थर र जेम्स थन्डरबोल्ट भिड्नेछन् भने भोलिको दोस्रो खेलमा केडब्ल्युएस लोक्युक एफसी र चेल्सी फ्याल्कन्स भिड्नेछन् र केही समयपछि पोस्ट म्याच प्रेजेन्टेसनको लागि अवश्य पनि जोडिनेछौँ त्यतिन्जेललाई कमेन्ट्री बक्सबाट म अभय बस्नेत र लक्ष्मण गिरी बिदा हुन चाहन्छौँ हेर्दै गर्नुहोस् नेपाल स्कुल फुटबल लिग 2025 धन्यवाद For this particular match between Snow Leopards and Red Pandas is number 11 of Snow Leopards, Kanjirowa. Congratulations, Devraj, for an incredible performance. With this, we have come to the end of Day 3 of the Nepal School Football League. Thank you everyone for joining us today. We look forward to seeing all of you tomorrow for the match between Panthers and Gems Thunderbolts kickoff at 3 p.m. Can be viewed live on our official website at स्वागत छ पुनः एकपटक यहाँलाई नेपाल स्कुल फुटबल लिग 2025 मा म्याच विक 2 म्याच नम्बर 2
लिटल एन्जल स्कुल विरुद्ध रातो बङ्गला बीच भएको यस खेलको म्यान अफ द म्याच देवराज गटवाल हामीसँग हुनुहुन्छ। स्वागत छ देवराज। थ्याङ्क यू सर। पहिलो खेलमा पनि जित आएको छ र दोस्रो खेलमा पनि जित निकाल्न सफल हुनुभएको छ, यसको सिक्रेट चाहिँ के हो? यसको चाहिँ हामी रेगुलर ट्रेनिङ गरेर छौँ हाम्रो टेक्टिकल फिल्डमा, अनि हामी चाहिँ राम्ररी बिल्डअप गरेर खेल्ने ट्राई गरिरहेको छौँ अहिले। तपाईँले आफ्नो टिममेट अनुप खत्रीसँग पनि निकै नै उत्कृष्ट कम्बिनेसन गर्नु भइरहेको थियो र खेलको पहिलो हाफको अन्तिम मिनटमा लगभग कमब्याक नै आइसकेको थियो विपक्षी टिमबाट। दोस्रो हाफमा चाहिँ रणनीति के थियो? दोस्रो हाफमा चाहिँ हामी जति सक्छौँ स्कोर निकालेर खेल्ने, पछाडि हामीले प्रेसर नलिकन खेल्ने भनेर ट्राई गरेको थियौँ। तपाईँको खेलमा सुरुवाती समयबाट नै त्यहाँबाट तपाईँको साथीहरूले, तपाईँको फ्यान्सहरूले सपोर्ट गरिराख्नु भएको छ। उनीहरूको लागि र तपाईँको स्कुल र तपाईँको फ्यामिलीको लागि चाहिँ के मेसेज दिन चाहनुहुन्छ? म स्कुलको लागि धेरै थ्याङ्क यू भन्न चाहन्छु, हामीलाई यस्तो गोल्डन अपर्च्युनिटी दिनुभएको छ यहाँ खेल्नलाई, अनि मेरो साथीहरूलाई पनि थ्याङ्क यू भन्न चाहन्छु सपोर्ट गरिदिएकोमा हाम्रो टिमलाई। थ्याङ्क यू देवराज, आगामी खेलको लागि बेस्ट अफ लक। थ्याङ्क यू। र अब भने लिटल एन्जल स्कुलका क्याप्टेन रातो बङ्गला स्कुलका क्याप्टेन हामीसँग हुनुहुन्छ एरोन प्रधान। वेलकम एरोन। हेलो। सो खेलको सुरुवाती समयमा पहिलो हाफमा 3 गोलले पछि पर्नु भएको थियो र पहिलो हाफको एन्डमा 2 गोल पनि आइसकेको थियो। दोस्रो हाफमा कहाँ चुक्न पुग्यो हामी? दोस्रो हाफमा हाम्रो डिफेन्स होला चुक्नु पुगेको, अरू त ठिकै थियो, प्रेस नै गरिरहेको थियो, उनीहरू पनि डराइरहेको थियो। हामीले डिफेन्समा फोकस गरेर राम्रो थियो। पहिलो खेलमा भने जित आएको थियो, दोस्रो हाफमा यो पहिलो हार भएको छ। टुर्नामेन्टमा रातो बङ्गला स्कुलको एम चाहिँ के रहेको छ, तपाईँलाई के लाग्छ? अब यो हार त अनएक्सपेक्टेड नै थियो, राम्रो टिम थियो, टफ गेम नै थियो। अब लिटल एन्जल स्कुलका क्याप्टेन अनुप खत्री पछिल्लो खेलको म्यान अफ द म्याच र आज पनि 1 गोल आएको छ यहाँको नाममा। यो टुर्नामेन्टको एक्सपिरियन्स कस्तो भइरहेको छ? पहिलो खेलमा पनि जित निकाल्नु भएको थियो, दोस्रो खेलमा पनि जित आएको छ र आगामी खेलको प्रिपेरेसन कस्तो छ, यसको सिक्रेट चाहिँ के हो? एन्फामा हुने उमेर समूहको लिगमा पनि प्रतिनिधित्व गरिसक्नु भएको खेलाडी छ। यो लिगबाट यो टुर्नामेन्टमा आउँदाखेरि त्यहाँको एक्सपिरियन्सले यहाँ चाहिँ कतिको हेल्प गर्दो रहेछ र यो टुर्नामेन्टको बारेमा चाहिँ के बताइदिनु? त्यहाँको एक्सपिरियन्स एकदमै थ्याङ्क यू। आगामी खेललाई हामीसँग हुनुहुन्थ्यो लिटल एन्जल स्कुलका क्याप्टेन अनुप खत्री र म अब बस्ने त्यहाँबाट बिताउन चाहन्छु। भोलि हुने 3 बजेको खेलमा पुनः एकपल्ट जोडिन्छ।
एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडा